त्यसैले अपर्च्युनिटी एन्ड इन्भाइरोमेन्ट इज very compulsory, very compulsory. So for this opportunity, again, I would like to say thank you very much for all the Kirtipur Nagarpalika. अब आजको दिनलाई मैले विशेष नव दिन, हरेक दिन नौलो हुन्छ, हरेक दिन शुभ दिन हुन्छ। म कृतिपुर बस्न आएको 4 वर्ष भइसक्यो, तर मैले धेरैजनासँग भेटघाट गर्न पाएको छैन। हो, मेरो शिक्षामा अनुभव 35-40 वर्षकै छ, तर कृतिपुरमा मैले चिनजान गर्न मौका पाएको। त्यसैले मेरो लागि आज एकदमै स्पेशल एन्ड द गिफ्टेड डे भन्न चाहन्छु मैले है। र त्यसमा पनि फेरि हामी शुभ दिन र सुस्वास्थ्य, अहिले कतिजना व्यक्तिहरू, हाम्रा आफन्तहरू कतिजना बितिसके हेर्नुहोस् त कोरोनाले। तपाईँ हामीलाई भगवानले, परमेश्वरले, ईश्वरले तपाईँ जे भन्नुहुन्छ हामीलाई जीवित राख्नु भएको छ। त्यसकारण वी मस्ट से थ्याङ्क यू, वी मस्ट बी ग्रेटफुल टु द गॉड है। भगवानलाई हामी एकदमै ग्रेटफुल माग्नुपर्छ। अब हामीले अब परिस्थिति अलि सजिलो छैन, परिस्थिति जस्तो भए पनि मनस्थिति बलियो पार्नुपर्छ र स्वस्थ शरीर नै स्वस्थ मनस्थितिको घर हो। कति हाम्रा साथीभाइहरू, कति प्रिन्सिपलहरू, कति टिचरहरू कोरोनालाई लगिसके। त्यसकारण हामी सबभन्दा पहिला हाम्रो मनस्थिति बलियो बनाउनु पर्छ र स्वस्थ शरीर नै स्वस्थ मनस्थितिको घर हो भन्ने कुरालाई लिएर हरेक कुरामा पोजिटिभ एस्पेक्टले हामीले काम गर्नुपर्छ। अघि गोविन्द सरले, जुजु सरले पोजिटिभली कुरा गर्नुभयो, द्याट इज भेरी नेसेसरी। त्यसकारण सकारात्मक सोच नै सफलताको मूल मन्त्र हो र त्यसैले सत्य सोचौँ, सत्य बोलौँ र सत्य गरौँ। हाम्रो भनाइ के छ भने एउटा सोच्छौँ, एउटा बोल्छौँ, अर्कै गर्छौँ के। हाम्रो नेपालीहरूको मेन्टालिटी धेरै ठाउँमा त्यही छ, एउटा सोच्छौँ, अर्को बोल्छौँ, अर्कै गर्छौँ। प्लिज, तर हामीले त नगरौँ, किनकि हामी त गुरुवर्ग हौँ हैन। वी आर द टिचर्स, वी आर द फलोवर्स हैन। हामी बच्चालाई भविष्य निर्माण गर्ने व्यक्ति त भएको हुनाले हामी जे सोच्छौँ त्यही बोल्छौँ र त्यही गर्नै पर्छ भन्ने कार्यक्रमले पनि हामी आज उपस्थित भएका छौँ। अहिलेको परिस्थिति सहज छैन, पक्कै पनि सहज छैन, धेरै समस्या छ। कति ठाउँमा स्कुल खोलेकै छैन। अहिले गोविन्द सरले एकदम मार्मिक कुरा भन्नुभएको थियो, सानो बच्चालाई कसरी लिङ्क गर्ने। यस, त्यो अर्को सेसनमा हामी गर्न सक्छौँ। अहिले कतिपय बालबालिकाहरू त्यत्तिकै छन्, बाहिरै छन्, त्यो राम्रो होइन। कतिले यति राम्रो सिकिरहेछन् यो कोभिडको अवस्थामा, यति बच्चाहरू स्मार्ट भएको छन् भने 40% जति बालबालिकाहरू त्यत्तिकै छन्। अस्ति डाटाले पनि भनेको छ 61% को नेपालमा हाम्रो यो नेटको सर्भिस भएको ठाउँमा अलिकति बच्चाहरूको एक्टिभिटिज एकदमै भएको छ भने 49% बच्चाहरू अझ पनि बाहिरै छन्। त्यसैले त्यसमा पनि विशेष गरी प्री प्राइमरी र प्राइमरी 1 2 3 मा कसरी ल्याउने भन्ने कुरा एकदमै राम्रो कुरा हो सर। त्यसको लागि आई विल डु अगेन अर्को पालि। तर आज हाम्रो कन्सर्न भनेको इन्टिग्रेटेड करिकुलमको लागि हो। र यो अहिले सबैजना कन्फ्युज छन्, हरेक दिन यसको तालिम भइरहेछ। तपाईँ जहाँसुकै हेर्नुहोस्, हरेक दिन तालिम छ, तर पनि यसमा हाम्रो धेरै कन्फ्युजन छ। तर कन्फ्युजन भनेको नेगेटिभ होइन है, कन्फ्युजन मेक्स क्ल्यारिटी। यदि त कन्फ्युजनलाई हामीले पर्सिभ गऱ्यो भने, हामी पोजिटिभ भयो भने हामी क्लियरमा पनि आउँछौँ। तर हामी पोजिटिभ पनि हुँदैनौँ, केयरलेस पनि हुन्छौँ। त्यसैले आजको यो सेसनमा हजुरहरू पनि इन आउट गर्ने 1 घन्टामा जाने भए प्लिज नबसिदिनु होला है, सलिड हुनुपर्छ। धेरै ठाउँमा मैले देखेको छु, हामी आफै टिचरहरू भएर एउटा कम्प्लिट सेन्समा हामी काम गरेनौँ भने हामीले हाउ क्यान वी एज अ रोल मोडल। त्यसैले प्लिज यो असहज परिस्थितिमा, अहिले परिस्थिति सजिलो छैन, यो असहज परिस्थितिमा हामी सहज, सचेत र सक्रिय बनौँ। हामी सचेत बन्नै पर्छ। सचेत हाम्रो फ्रम द हार्ट एन्ड फ्रम द हेड, हृदयदेखि र दिमागदेखि हामी सचेत हुनुपर्छ र सक्रिय बन्नुपर्छ है। सक्रिय बन्नुपर्छ, हामी एक्सनमा जानुपर्छ। एक्सनमा जबसम्म जाँदैन शब्दले मात्र सक्रिय काम लाग्दैन। सो प्लिज 3टा सल्लाह याद गरौँ। आज धेरै मन्त्रको रूपमा मैले कुरा गर्छु हजुरहरूलाई। 3टा सल्लाह पार गरौँ, सहज सिम्पली ल्याउँ, गाह्रो नमानौँ, हरेक कुरालाई सहज सिम्पलमा। अनि सचेत कन्सियस हुनु पर्यो, हामी सचेत अनि सक्रिय हुनु पर्यो। सक्रिय द एक्सन ओरिएन्टेड। एक्सनमा जान्छ भने हामी धेरै कुरा राम्रो हुन्छ, यदि एक्सनमा गएन भने हामीलाई गाह्रो हुन्छ। र कतिपय ठाउँमा एकदमै एक्सन प्लानले मजाले गएको छ भने कति ठाउँमा गएको छैन। त्यसैले 3टा सल्लाह पनि हजुरलाई म रिक्वेस्ट गर्न चाहन्छु। र मैले जहिले पनि चलाउने शब्द यो एकदमै मार्मिक छ, इट्स डेफ्ट, हजुरले बुझ्नु होला। जिन्दगीभित्र पढाइ हुन्छ, जिन्दगीभित्र सिकाइ हुन्छ र सिकाइ र पढाइभित्र जिन्दगी पनि हुन्छ। अगेन आई वुड लाइक टु रिपिट दिस, जिन्दगीभित्र पढाइ हुन्छ, जिन्दगीभित्र सिकाइ पनि हुन्छ र सिकाइ र पढाइभित्र जिन्दगी पनि हुन्छ। त्यसैले जिन्दगीसँग मिल्ने शिक्षा, सिकाइ र सामग्री हुनुपर्छ।
बालबालिकाको जिन्दगीसँग मिल्ने शिक्षा, सिकाइ र सामग्री हुनुपर्छ। हाम्रो शिक्षा के को लागि त? आज हामी विशेष गरी 1, 2, 3 भर्खर 5, 6, 7, 8 वर्षको बालबालिकाहरूसँग कुरा गरिरहेका छौँ। त्यसकारण कस्तो शिक्षा, कस्तो सामग्री र सामग्रीका विभिन्न वस्तु मध्ये सामग्री तयार हुने माध्यम भनेको के हो त? पाठ्यक्रम हो। त्यसैले किताबमा काम, क्रियाकलाप र व्यवहार जोड्ने र क्रियाकलापमा किताबको कुरा जोड्ने मूलधार के हो त? पाठ्यक्रम हो। यो पाठ्यक्रम सम्बन्धी जानकारीका लागि पढ्ने, सिक्ने, सिकाउने वातावरण तय गर्नुपर्छ भन्ने उद्देश्यका साथ बालबालिका हाम्रा वर्तमान र भविष्य हुन्, उनीहरूलाई हाम्रो सबैभन्दा राम्रो कुरा दिनुपर्छ भन्ने मनसाले उपस्थित हुनुभएका सहकर्मी शिक्षासेवी व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। ओके, यो प्यासेजमा धेरै कुराहरू छ। हामीले मूलधार पाठ्यक्रम के हो त? किताबको काम कहाँबाट हुन्छ? पहिला सुरु कहाँबाट हुन्छ? पाठ्यक्रमबाट सुरु हुन्छ। तर हामी यहाँ कतिपय किताबमा फ्यामिलियर छौँ, तर पाठ्यक्रममा वी आर अननोन। मोस्ट अफ द पिपल हामी लेसन प्लान भन्छौँ, सिलेबसको कुरा गर्छौँ, पन्नाका कुरा गर्छौँ, तर डेप्थमा हामी धेरैजना कन्फ्युज छौँ। यसमा हरेक दिन हरेक संस्थाले काम गरिरहेको छ, हरेक दिन ट्रेनिङ चलाइरहेछ, तर अझ पनि धेरैजना कन्फ्युजै छन्। यो सजिलो कुरा पक्कै होइन, तर जबसम्म हामीले यसलाई बुझ्दैनौँ यसलाई गाह्रै हुन्छ। बुझेपछि फेरि सजिलो हुन्छ। हाम्रो नेपालीमा भनाइ छ नि, नपासम्म कस्तो कस्तो, पाएपछि सस्तो भनेपछि नबुझेसम्म कस्तो कस्तो, बुझेपछि राम्रो सुन्दर है। यो कुरालाई हामी मनन गरौँ। र हजुरलाई जहिले पनि मेरो एउटा ट्रेनिङको मोडालिटी, म एउटा इन्टरनेसनल ट्रेनर पनि हुँ र मेरो लाइसेन्स इन्टरनेसनलको पनि भएको हुनाले प्लस मेरो आफ्नै क्रिएटिभिटीमा है, म एक्सपर्ट होइन फेरि, तर मेरो क्रिएटिभिटीमा चाहिँ आइ एम भेरी गुड इन माई क्रिएटिभिटी। सो हजुरलाई स्वागतम पनि एउटा क्रिएटिभ ल्याङ्ग्वेजमा म हजुरलाई स्वागत गर्न चाहन्छु। स्वागत होइन, स्वागतम। जसले जहाँ पनि मैले भन्ने कुरा हो, स्वावलम्बी, स्वस्थ र स्वविवेकले काम गर्ने बानी बसालौँ। अब डिस्क्रिप्सन चाहिँ नगरौँ है, धेरै यसमा छ। समय 6:30सम्म तपाईँहरू बस्नुपर्ने हुन्छ। गले भन्छ गहिराइमा पुगेर समय परिस्थिति अनुसार सम्भावित काम गर्ने बानी बसालौँ। सम्भावित, पोसिबल, यही गर्नुपर्छ भन्ने छैन। र तले भन्दैछ तत्परताका साथ विषम परिस्थितिमा पनि पूर्व योजना अनुसार काम गर्ने बानी बसालौँ। अहिले लकडाउन छ, योजना कतिको बनाएको छन्, लेसन प्लान कतिले बनाएको छ, याद गर्नुहोस्। हजुर जुजु सरले पनि धेरैलाई धेरै कुरा सिकाइराख्नु भएको छ, तर व्हाट अबाउट द प्लान? टिचरहरूको प्रिपरेसन के छ त? योजना बिना त सम्भव छैन। त्यसैले मनैदेखि सकारात्मक सोचका साथ आफ्नो पेसाप्रति वफादार हुन पनि सिकौँ। गर्नै पर्छ, तिमी गर भनेर त बच्चालाई भने जस्तो होइन नि। हामी त गुरु हौँ बाबा, गुरुवर्ग, हामी गोरु होइन। गोरुले पो जहाँसुकै हान्छ, हामी हान्ने व्यक्ति होइन। त्यसकारण हामी गुरु हो भन्ने कुरा मनैदेखि सकारात्मक सोचका साथ आफ्नो पेसाप्रति वफादार हुन पनि सिकौँ। म पनि धेरै वर्ष अगाडिदेखि, धेरै सानो एकदम कम पैसादेखि शिक्षण पेसाबाट यो अवस्थामा आएको हौँ, तर वफादारीताले हामीलाई जहिले पनि माथि पुर्याउँछ है, इमान्दारिताले जहिले पनि सफल पुर्याउँछ है भन्ने कुरा आई एम द मोडल। मेरो धेरै, मैले पनि धेरै दुःख गरेको छ, धेरै गरेका छौँ, तर सबैको रिजल्ट यदि आफू तपाईँ कमिटेड हुनुहुन्छ, यदि तपाईँ इमान्दार हुनुहुन्छ, यदि तपाईँ वफादार हुनुहुन्छ भने यसको रिजल्ट जहिले पनि पोजिटिभ हुन्छ, जहिले पनि धेरै उत्कृष्ट हुन्छ भन्ने कुरामा हजुरलाई स्वागतमका 4वटा अक्षरलाई, 4वटा वाक्यले हजुरलाई म स्वागतम भन्न गइरहेको छु। अब स्वागतम मात्र भनेर त पुगेन, हाम्रो संस्कार नमस्कार जहाँ पनि चल्ने कुरा हो है। नमस्कारको कुरा गर्दा फेरि पनि दर्शनमूलक शिक्षाको विकास र विस्तार गरौँ। नेपाल सरकारले कति वर्ष बाद करिकुलम चेन्ज गर्दैछ, किन? दर्शनमूलक शिक्षाको लागि। त्यही जहिले पनि पुरानो कुरालाई, उहिलेको कुरा खुइलो भन्छ नि, कपुरी क सिकाउने जमाना होइन अहिले, कबाट करोड सिकाउने जमाना हो। अघि सुरुमा एकजना श्याम सरले भन्नुभएको थियो, स्किल सिकाउने बेला हो। अब कबाट कछुवा, कबाट कपुरी होइन, कबाट करोड भनेर कसरी चिनाउने त? लाखले के आउँदैन। त्यसैले दर्शनमूलक शिक्षाको विकास र विस्तार गरौँ। मबाट नै, फेरि त कसले गर्ने त? एभ्री म हेज टु चेन्ज, एभ्री म हेज टु चेन्ज। प्रत्येक म परिवर्तन भएपछि मात्र हामीमा पुग्छौँ। त्यसैले मबाट नै परिवर्तनको सुरुवात गरौँ र हामीमा पुगौँ र सकारात्मक सोचका साथ सक्षम, सबल, सहजकर्ता बनौँ। अब टिचर होइन, अब हामी सहजकर्ता बन्ने हो। अहिलेको पाठ्यक्रमले, अहिलेको एकीकृत पाठ्यक्रमले बच्चालाई टिच गर्ने होइन, बच्चाको साथी बन,
सहयोगी कार्यकर्ता बन, त्यसैले हामी अब सहजकर्ता बनौँ र कार्यान्वयन पक्षलाई बढी जोड दौँ। अगेन द एक्सन ओरिएन्टेड र रणनीति तय गरी पाठ्यक्रमको मार्गदर्शन अनुसार हिँड्न सिकौँ। पाठ्यक्रमै बुझेको छ, किताब पल्टाउँछ सिधो। नो प्लिज, किताब चाहिँदैन। किताब इज नट कम्पलसरी। मैले पनि किताब लेख्ने व्यक्ति, किताब बिकाउने पब्लिकेसन म पनि हुँ, तर हामीले जब पाठ्यक्रम बुझ्दैनौँ किताब चलाउनु गाह्रो हुन्छ। यदि तपाईँ पाठ्यक्रमलाई राम्ररी बुझ्नु भने किताब जस्तो चलाउनुहुन्छ। करिकुलम बेस बुक्स एज अ रेफरेन्स है। अहिले नेपाल सरकारले पनि पहिलाको भन्दा धेरै परिमार्जित रूपमा पाठ्यपुस्तकहरू चलाएको छ, तर बेस्ड अन पाठ्यक्रम, बेस्ड अन करिकुलम। त्यसैले रणनीति तय गरी पाठ्यक्रमको मार्गदर्शन अनुसार हिँड्न सिकौँ। यसरी फेरि नमस्कारका 5वटा शब्दले हजुरलाई 10 औँला जोडेर मैले नमस्कार गरेँ। यो 10 औँलाको थुप्रै कुराहरू छन्। 10 औँलाको कन्सेप्टहरू, कन्टेन्टहरू, फिगरहरू डिफ्रेन्ट छ। आज मैले भन्न गइरहेको छैन, तर हजुरहरू पनि एकदमै शिक्षामा लगनशील, धेरै वर्ष अनुभवी साक्षात्कार व्यक्तित्वहरू भएको हुनाले हजुरलाई यो 5वटा वाक्यले नमस्कार मैले टक्राएँ, स्वीकार गर्नुहोला। अब पाठ्यक्रमको मार्गनिर्देशनमा जाऊ भनेको छ, योजना तयार गर भनेको छ। अलिअलि टेन्स त हुन्छ नि, जसले गर्नु भएको छ त्यसलाई टेन्स हुँदैन, जसले केही पनि गरेको छैन टेन्स हुन्छ। तर केही पनि नगर्ने गर्दै गर्दैन भने पनि टेन्स हुन्छ है। तर अब गभर्मेन्टले स्ट्रिक्ट गर्दैछ, जस्तै कीर्तिपुर नगरपालिका पनि एकदम स्ट्रिक्ट गर्दैछ भन्ने सुनेको छु मैले। अब हिजोको पाराले देश चल्दैन, हिजोको पाराले विद्यालय चल्दैन, स्ट्रिक्ट हुनै पर्छ। अन्याय सहन दिनु हुन्न। हामीले पनि एउटा बालकको भविष्य बिगार्न दिनु हुँदैन। त्यसैले कीर्तिपुर नगरपालिका एकदमै एक्टिभ भएर, सेन्सिटिभ भएर शिक्षालाई धेरै कामहरू, यस्ता स्टेपहरू गर्दैछन्। त्यो साह्रै नै हामीले सराहनीय काम गरिराख्नु भएको छ हजुरहरूले। तर डियर फ्रेन्ड्स, डियर टिचर्स, गाह्रो छ, टिचर बन्न सजिलो पक्कै छैन। तर हामी एक्सन ओरिएन्टेड भयो भने चाहिँ केही पनि गाह्रो हुँदैन। फेरि चिन्ता नगरौँ, चिन्तन गरौँ, विकल्प खोजौँ न। भगवान बुद्धको 4वटा कुराहरू छ नि, 4 नोबल ट्रुथ। समस्या हुन्छ, समस्याको कारण हुन्छ, अनि समस्या समाधानका उपायहरू पनि हुन्छन्, विकल्प, अनि समस्या निवारण पनि हुन्छ। त्यसकारण 4 नोबल ट्रुथ अफ द बुद्धस फिलोसफीको कुरालाई पनि हामी टिचरले मनन गर्नै पर्छ। त्यसैले अब पोजिटिभमा जाँदाखेरि हामीले पनि गर्न सक्छौँ है। चिन्ता नगरौँ, चिन्तन गरौँ र हामीले पनि गर्न सक्छौँ है भन्ने क्रममा पोजिटिभ एनर्जीले हामीले काम गरौँ। त्यसैले हामी आज उपस्थित छौँ र मेरो कार्यक्रमको सुरु पनि अन्त पनि 3 आवर्सले गर्न गइरहेको छु है। 3 आवर्स कार्यक्रमको सुरु पनि 3 आवर र कार्यक्रम अन्त पनि 3 आवर्सले गर्न गइरहेको छु। सो व्हाट आर द 3 आवर्स? हाम्रो ब्यानरमा लेखेको छ, इट इज अलरेडी इन द ब्यानर। रिभ्यू, रिचार्ज एन्ड रियलाइज। आज कुनै पनि नयाँ कुरा भन्नेवाला छैन मैले, सबै हजुरले थाहा पाएकै कुरा हो, तर हामी बिर्सिन्छौँ। सो रिभ्यू, रिक्याप इज भेरी भेरी कम्पलसरी। बालिका दिँदा एकैचोटि हामी नयाँ कुरा त सिकाउँदैनौँ नि। हिजो हामीले के विषयमा छलफल गरेको थियौँ, हिजो हामीले के अभ्यास गरेका थियौँ, सोच्छौँ नि। त्यो किनकि रिक्याप इज भेरी भेरी कम्पलसरी। त्यसैले एकीकृत पाठ्यक्रम भनेको यो 72 मा मन्दिर गएर 76 देखि आएको कुरा हो, पुरानो हो। यसलाई हामी अब रिभ्यू गरौँ, रिकल गरौँ, रिक्याप गरौँ। तपाईँले अलिअलि बिर्सेको होला, किन प्र्याक्टिस गरेनौँ। फेरि कोभिडले हामीलाई झन्डै 1.5 वर्ष 2 वर्ष हामीलाई कोठाभित्र थुनिसक्यो। यो नयाँ एकीकृत पाठ्यक्रम आउनु पनि, कोभिड आउनु पनि सँगसँगै जस्तो भयो। त्यसैले झन् कन्फ्युज भयो। र यसमा पनि गभर्मेन्ट स्कुलको टिचरले त म्याक्सिमम टिचर यो ट्रेनिङ पाएको छ यसमा, म्याक्सिमम। व्हाट अबाउट द कीर्तिपुर आई डोन्ट नो, तर प्राइभेट स्कुलको टिचरले चाहिँ अलि कम पाएको छ, अलि कम पाएको छ ट्रेनिङ। त्यसैले दे आर मोर कन्फ्युज। तर कन्फ्युज त जो पनि हुन सक्छ है, हामी बिर्सिन सक्छ। मान्छेको जाँचो सुनेको कुरा बिर्सिहाल्छ। त्यसैले आज सुनेको कुरालाई, हाम्रो बिर्सेको कुरालाई रिभ्यू गर्नलाई हामी आइरहेको छौँ भने रिचार्ज गर्नु पर्यो। फेरि यस्तो रहेछ भनेको बिहान मैले मोबाइल चार्ज गरेर भोलिसम्म नगरे हुन्छ त हुँदैन, रिचार्ज त गरिराख्नुपर्छ नि। त्यसकारण शिक्षण सिकाइ भनेको पनि टाइम टु टाइम रिचार्ज इज भेरी भेरी कम्पलसरी। सो दिस सेसन इज, of course, it will help for the recharge about the integrated curriculum. अनि रिभ्यू भयो, रिचार्ज भयो, देन वाट? हामीले त बुझ्यौँ मात्र भनेर त भएन नि। हाम्रो मेन मकसद के हो त? रियलाइजेसन एन्ड द इम्प्लिमेन्टेसन।
हामी लागू गर्नु पर्यो बालबालिकालाई। तपाईँ जहाँ हुनुहुन्छ, घरमा हो कि विद्यालयमा हो कि समाजमा हो कि, यो कुरालाई त रूपान्तरणको निम्ति हामीले इम्प्लिमेन्ट इज भेरी भेरी कम्पल्सरी। सो प्लिज हजुरले रिभाइज गर्नुहोस्, रिक्याप गर्नुहोस्, रिचार्ज गर्नुहोस्, तर आफ्नो फिल्डमा इम्प्लिमेन्ट गर्नुहोस्, त्यसको लागि रियलाइज गर्नुहोस्। यहाँ आज हजुरको 2 घण्टाको समय, नगरपालिकाले यत्रो म्यानेज गरेको समय, हामी यहाँ कतिजना छौँ, सबैको इन्भेस्ट क्याल्कुलेट गर्नुहोस् त, टाइम इन्भेस्टमेन्ट। डोन्ट वेस्ट दिस टाइम, प्लिज इन्भेस्ट दिस टाइम फर आवर फ्युचर जेनेरेसन। हाम्रो भविष्यका कर्णधारहरूको लागि हामीले समयलाई हामीले इम्प्लिमेन्ट गर्नु। किनभने धेरै कन्फ्युजन, अब क्लास सुरु भइसक्यो, इन्टिग्रेटेड बुझेकै छैन, कुनै ठाउँमा अनलाइन भएकै छैन। त्यसका एटलिस्ट हामी चाहिँ व्हाट इज इन्टिग्रेटेड करिकुलम भन्ने कुरामा रिभ्यू, रिचार्ज र रियलाइज गरेर आफ्नो कार्यक्षेत्रमा लागू गर्नु। एन्ड दिस इज माई मूल मन्त्र। आई एम भेरी स्पेसल, हैन, मेरो आफ्नै फिलोसफी छ, मेरो आफ्नै धेरै मेथोडोलोजीहरू छन्। त्यसमध्ये यो रिल्याक्स, स्माइल, स्मार्ट जहाँ गए पनि, आई हेभ अलरेडी मेन्सन द्याट म साउथ एसियन कन्ट्रिजको मेन्टर भएर पनि काम गरिरहेको हुनाले यो मन्त्र जहाँ पनि लाग्नु हुन्छ। रिल्याक्स, स्माइल र स्मार्ट, यसको थुप्रै एक्टिभिटिज छन्। हामी जुनसुकै काम गर्नलाई पनि, जे गर्नलाई पनि हामी आफूमा आनन्दित छैन भने, हाम्रोमा सेटिस्फ्याक्सन छैन, स्माइल छैन भने, र हाम्रो पर्सनालिटी पोजिटिभ छैन भने, वी कान्ट डु एनिथिङ। सो द फर्स्ट अफ अल, नो, रिल्याक्स इज भेरी भेरी कम्पल्सरी। आनन्दित हुनु पर्यो। हजुर यहाँ आउनु भएको छ, यहाँ बस्दा बस्दै मेरो माथि तरकारी दौड्यो कि, मेरो नानी रोयो कि, म बाहिर जानु, त प्लिज त्यस्तो मोबाइल स्विच अफ गरेर बसोस्। हामी अनडिसिप्लिन छौँ धेरै कुरामा। प्लिज इन्भेस्ट 2 आवर्स स्पेसली फर दिस सेसन, देन ओन्ली यु क्यान लर्न, वी क्यान लर्न। हजुरको नेगेटिभ भाइब्रेसन छैन, मैले पनि सिकाउन सक्दैन। यदि हजुर सबैको पोजिटिभ छ भने मैले पनि धेरै मेरो एनर्जी अझ आउँछ। यदि हाम्रो ग्रुपमा नेगेटिभ एनर्जीका व्यक्तिहरू पस्नु भएको छैन, मलाई पनि नेगेटिभिटीले डाउन गर्छ। त्यसैले हामी सबै पोजिटिभ, आज हामी सिक्ने र सिकाउने नयाँ कुरा होइन, हामी बच्चाको लागि हो। This all things for not for me, not for Joseph, not for principal. This is all for the children. Yes, यो सबै बालबालिका लागि हो भन्ने कुरा पोजिटिभ सेन्सले हामी यहाँ प्रेजेन्स भए पनि पक्कै पनि हामीलाई बच्चाहरूले ब्लेसिङ दिन्छ। अनि हामीले पर्सिभ गर्छौँ, हामीले त्यो कुरालाई बुझ्छौँ, हैन, मुटुमा राख्छौँ, दिमागले सोच्छौँ र एक्सन गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। त्यसका अलवेज टिचर्स, हामी हाम्रो काम सजिलो छैन, रिल्याक्सले काम गरौँ, हैन, एकदम रिल्याक्स मुडले, स्माइल फेसले, हैन, रिल्याक्स मुड, स्माइल फेस एन्ड द स्मार्ट पर्सनालिटी। अब स्माइल त सबै भन्नुहुन्छ, हजुरलाई मैले सबैलाई त देखिरहेको छैन, प्लिज स्माइल, है, डोन्ट लाफ बट स्माइल, बी ह्याप्पी फर दिस सेसन। यो सेसनको लागि खुसी हुनु होला हजुरहरू, आनन्दले बस, सास फेर्नुहोस् मजाले, एन्ड द स्मार्ट पर्सनालिटीमा बस्नु होला। घोप्टो परेर, सुतेर, यस्तो परेर होइन, अलिकति हाम्रो ढाडलाई, ब्याकलाई स्ट्रेट गरेर स्मार्ट यो पोजिसनमा बस्नु होला। एन्ड द स्मार्ट लिसनिङ, स्मार्ट इन्टरेक्टिङ, न हरेक कुरा स्मार्ट होस्। तपाईँको सुनाइ पनि स्मार्ट हुनुपर्छ, बोलाइ पनि स्मार्ट हुनुपर्छ, गराइ पनि स्मार्ट हुनुपर्छ, सोचाइ पनि स्मार्ट हुन्छ, हरेक कुरा स्मार्ट हुनुपर्छ। अनि यो पोजिटिभ एनर्जीले रिल्याक्स, स्माइल, स्मार्ट, तीनटा शब्द भनेको इट्सेल्फ इज अ पोजिटिभ वर्ड। रिल्याक्स पनि नेगेटिभ शब्द होइन, स्माइल पनि नेगेटिभ शब्द होइन, स्मार्ट पनि नेगेटिभ शब्द होइन, शब्द आफै पोजिटिभ छ। सो प्लिज, है, हजुर रिल्याक्स गर्नुभयो नि सबैजना, रिल्याक्स, यस, स्माइल एन्ड स्मार्ट सिटिङ, स्मार्ट डुइङ एभ्रिथिङ स्मार्ट। यो शब्दलाई जीवनमा सधैँ पालना गर्नुहोस्, धेरै कुरा राम्रो हुन्छ, धेरै कुरा राम्रो हुन्छ। ओके, अब हामी यहाँ के सुरु हुन गइरहेको छ भन्दाखेरि आजको हाम्रो मुख्य विषयवस्तु भनेको करिकुलम हो। अब करिकुलम एकैचोटि करिकुलम जस्तै म भने मेरो जन्म कहाँबाट भएको भन्ने सोच्नु पर्यो नि, ए मेरो बाउले जन्म, आमाले जन्म दियो भन्ने त भएन, वंशजको र अलिकति आउँछ नि। त्यसकारण हामी टिचर भएको हुनाले बच्चालाई दिस इज नट नेसेसरी, दिस इज नट निडेड फर द चिल्ड्रन, तर हामी टिचर भएको हुनाले यो करिकुलम कहाँबाट आयो त, यसको दार्शनिक अवधारणा के हो, होलिजम फिलोसफी अफ करिकुलम। साधारण भाषामा कतिपयले करिकुलम भनेको कोर्स हो, करिकुलम भनेको सिलेबस हो, करिकुलम भनेको बुक हो भन्छ के, यो बुकैमा करिकुलम, हाम्रो करिकुलम चाहिँ आफ्नै भन्छ स्कुलमा। नो नो नो, है। सो करिकुलम इज नट ए कोर्स,
Curriculum is not a syllabus and curriculum is not a book. याद गरौँ हामी सबैले करिकुलम कोर्स पनि हैन सिलेबस पनि बुक पनि हैन त के हो त र 20औं शताब्दीमा यो हजुरहरु बीएड ब्याकग्राउन्डका जो हुनुहुन्छ एजुकेसन ब्याकग्राउन्डका हुनुहुन्छ भने रुसो पेस्टालोजी फ्रॉवेल डेवे उहाँहरु सबैको भनाइ अनुसार पाठ्यक्रमको सुरुवात चाहिँ बालबालिकाको अलराउन्ड डेभलपमेन्ट है उनीहरुको सर्वाङ्गीन विकासका पक्षलाई मनन गरेर तय गरिएको एउटा कार्यक्रम हो ल यसरी 20औं शताब्दीदेखि यो इगोसेन्ट्रिक देखि लिएर इथनोसेन्ट्रिक इगो समाजवादी र अहिले चाहिँ संसारवादीको रूपमा यो इन्टरग्रेजुएट हुँदै आएको छ र यो पाठ्यक्रमको विषयवस्तुलाई माइन्ड बडी सोल एन्ड स्पिरिट को रूपमा पहिलादेखि 20औं शताब्दीदेखि थियो आत्माको रूपमा पनि एउटा स्पिरिचुअलको रूपमा पनि आध्यात्मिक रूपमा पनि आत्मा आध्यात्मिक माइन्ड र बडी हेर्नुस् है अहिले कति कुरामा हामी टिचरहरूले बुझेको छैन सो हु इज आई म को हो त म भित्रको म भनेको आत्मा हो म सानो मात्रै हुँ तर म भित्रको म जबसम्म पहिचान गर्न सक्दैन मलाई दुःख समस्या भइराख्छ त्यसैले आत्मा बोधी बनाउनको निम्ति हामीले आमाको गर्भदेखि नै स्पिरिचुअलिटी हामीले दिन जरुरी छ जुन पाठ्यक्रमले यो कुरालाई इन्टिग्रेट गर्न जरुरी छ र 1990s मा युनेस्कोले इंटरडिसिप्लिनरी भनेर पाठ्यक्रम चलाएको थियो सेन्ट्रलाइज्ड टीम ब्लेन्डिङ प्रोडक्ट ओरिएन्टेड हैन नट प्रोसेस यसमा पनि ब्लेन्डेड को रूपमा मिक्स को रूपमा 1990s मा पनि युनेस्कोले यो इंटरडिसिप्लिनरी भनेर चलाएको हो अब आज किन चेन्ज गर्नु पर्यो त आज त 21औं शताब्दी so today the world has changed work has changed thoughts have changed and the lifestyle has changed आज संसार परिवर्तन भएको छ काम गर्ने तौर तरिका फरक भएको छ विचार सबैको परिवर्तन भएको छ मान्छेको जीवनशैली फरक छ र बालबालिकाको सिक्ने तरिका पनि फरक छ हामी लाइफस्टाइल चेन्ज भयो हरेक चेन्ज भयो तर बच्चालाई सिकाउने तरिका त्यही कपुरी क भनेर त कहाँ हुन्छ त नो द्याट्स व्हाई हैन त्यसैले हाम्रो भनाइ बोलाइ र गराइ एउटै हुनुपर्छ भनेको यो तात्पर्यतामा मैले अघि बिहान भनेको थिएँ बिहान मिन्स द ओपनिङमा वेलकममा नमस्कारमा यस सो एकीकृत पाठ्यक्रम किन त अब द वर्ल्ड हैज चेन्ज द वर्क हैज चेन्ज आवर लाइफस्टाइल हैज चेन्ज एन्ड द चिल्ड्रन्स लर्निङ पर्सेप्सन अल्सो चेन्ज त्यसैले उनीहरूलाई पनि हरेक जीवनलाई सुहाउँदो 21औं शताब्दीलाई सुहाउँदो शिक्षाको निम्ति एकीकृत पाठ्यक्रमको जन्म भएको हो र एकीकृत के हो त नामै त एकीकृत विभिन्न फरक विषयलाई अन्तर सम्बन्धित गरेर जीवन सापेक्ष हुने गरी सिकाइ सञ्चालन गर्ने पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ जीवन साथी भाइ लाइफ स्किलका कुरा छ त्यहाँ अनि एकीकृत गरिएको छ फेरि तिनीहरु सबैलाई एकै ठाउँमा राखिएको छ र यो करिकुलमको ट्रेनिङ भनेको धेरै दिन लाग्ने धेरै समय हो आज जस्ट हामीले के छ एउटा ओरिएन्टेसन र इन्टरेक्सन भनिरहेको छौं नि इट्स नट अ ट्रेनिङ र करिकुलमको सम्बन्धमा जो 1 2 3 मा पढाउनुहुन्छ करिकुलम हजुरको हातमा छ कि छैन करिकुलम हातमा छ कि छैन प्लिज कति जनाको हातमा छ करिकुलम एकदमै आवश्यक कुरा हो क्लास 1 2 3 मा अध्ययन गराउने तर करिकुलम छैन भने प्लिज आफैलाई एकचोटी के भन्ने अब पनिशमेन्ट त दिन मिलेन आफैलाई एकचोटी फेरि मूल्याङ्कन गरेर हेर्नुस् म शिक्षक हुँ त क्लास सुरु भइसक्यो पाठ्यक्रम के हो थाहा छैन आफैलाई सोध्नुस् बिग क्वेशन टु योरसेल्फ के म असल शिक्षक हुँ त के म पेशावर शिक्षक हुँ त आफैलाई सोध्नुस् है ठीक छ ओके अहिलेसम्म पनि पाउनु भएन भने हजुरले प्लिज डाउनलोड गर्नुस् यो हेर्न जरुरी छ यसको लागि तपाईले moecdc.gov.np मा है फर डाउनलोडिङ द करिकुलम टिचर्स गाइड एन्ड द वर्कबुक तीनटा कुरा हजुरले पाउनुहुनेछ 76 को www.moecdc.gov.np मा जसले पाइसक्नु भयो थ्यांक यू भेरी मच अध्ययन गरिसक्नु भयो थ्यांक यू भेरी मच तर जसले अहिलेसम्म पाउनु भएको छैन अध्ययन गर्ने कुरा त छोड्दौ अलिअलि सुनेको होला कहाँ हो तर यसलाई लिनुस् आफ्नो पर्सनल पैसा
खर्च गरेर पनि डाउनलोड गर्नु, आफूलाई इन्भेस्ट पनि गर्नुहोस्। सबै कुरा सरकारले दिन्छ, वडाले दिन्छ भन्ने कुरा नपर्खिनुहोस्। ठिक छ, तपाईँको एक जोर लुगा नकिन्नुहोस्, तर यसको डाउनलोडको लागि, फोटोकपी गर्नलाई पैसा आफ्नो इन्भेस्ट गर्नुहोस् है। दिस इज फर यु, गर्नै पर्छ। दिस इज द सेक्रिफाइस, दिस इज द इन्भेस्टमेन्ट फर योर सेल्फ। प्लिज यो कुरा पहिला गर्नुहोस्। यसमा सबै कुराहरू छ। आज मैले हजुरलाई आँखा खोल्ने काम मात्र गर्छु, तर भित्र प्रवेश गर्ने कुरा चाहिँ नि यो हजुरले करिकुलममा, टिचर्स गाइडमा, वर्कबुकमा पाउनुहुनेछ। ओके, सो हजुरले यसलाई एकदमै गर्नु होला। पछि अन्तर्क्रियामा हामी हजुरको समस्यालाई पनि बुझ्दैछौँ। र नेपालमा 2049 सालदेखि पाठ्यक्रमको सुरु भयो र 52-53 मा बीचमा फेरि अलिकति परिमार्जित भएर 62 मा पनि अहिले हाम्रो सेरोफेरो छ। त्यो बेलामा पनि सेरोफेरो भन्ने किताब थियो, अहिले हाम्रो सेरोफेरो छ, त्यो बेला पनि सेरोफेरो थियो। तर त्यो बेलामा त्यो सफ्ट स्किलका कुराहरू, अहिलेको कुशल यो सफ्ट स्किलका म्याटरहरू, 26 का कुराहरू, यिनीहरू चाहिँ थिएन त्यस बेलामा। र यसरी नेसनल करिकुलम फ्रेमवर्क NCF, नेसनल करिकुलम फ्रेमवर्क 2064 मा कसको आधारमा थियो त? कम्पिटेन्सी, क्षमताका आधारमा पाठ्यक्रम थियो। त्यसपछि 2012 र 18 मा फिनल्यान्ड गभर्नमेन्टले सफ्ट स्किल बेस्ड, प्रोजेक्ट बेस्ड पनि हामीलाई पाठ्यक्रम उपलब्ध गराएको थियो। र अहिलेको पनि फिनल्यान्ड गभर्नमेन्टले धेरै नै सहयोग गरेको यो इन्टिग्रेटेड करिकुलम हो। अनि बीचमा एकचोटि फेरि MGML भनेर यो एउटै क्लासमा 2-3 किसिमका 2-3 क्लासका बच्चाहरू पनि हामीले मिक्स गरेर राख्थ्यौँ नि। MGML, मल्टी ग्रेड मल्टी लर्निङ। कोही 1 कक्षाको, कोही 2 को, कोही 3 को, कोही KG को, कति ठाउँमा अहिले पनि यस्तो छ है यो। यसकारण MGML प्रोजेक्टद्वारा जर्मनले पनि सपोर्ट गरेको पाठ्यक्रम पनि हामीसँग छ। मल्टिग्रेड टिचिङ गर्नुहुन्छ, यदि तपाईँ टिचर सक्षम छ भने एउटै क्लासमा 3 क्याटेगोराइज राखेर पनि गर्न सकिन्छ। ठाउँ छ, सामग्री छ, तपाईँकोमा स्किल छ, टेक्निक छ र कन्सेप्ट छ भने यु क्यान। अनि त्यसपछि आएर अब बल्ल यो नेसनल करिकुलम फ्रेमवर्क 75 5 महिना 20 गतेको दिनमा हामी सबैलाई अनाउन्स गरेको थियो, अब नयाँ पाठ्यक्रम भयो है भन्ने कुरामा त्यो अनाउन्स भयो। तर साँच्चै नै स्कुल लेभलको करिकुलम चाहिँ 76 10 महिना 12 गते यो एकीकृत पाठ्यक्रमलाई के गर्यो त? प्रकाशित गर्यो। 2076 साल 10 महिना भनेको माघ होइन, 12 गतेको दिनमा। अनि त्यसमा के भयो? पहिला हाम्रो 1 देखि 5 सम्म प्राइमेरी थियो नि, अब के भयो? 1 to 8 लाई बेसिक, 9 to 12 लाई सेकेन्डरी। अनि त्यस मध्येमा पनि अहिले इन्टिग्रेट चाहिँ कसलाई लागू छ त? 1 2 3 लाई मात्र एकीकृत पाठ्यक्रम लागू गरेको छ। 1 2 3 लाई मात्रै। बेसिकको पनि, बेसिक भनेको 1 देखि 8 सम्म ECD लाई हामीले के गरेछ? तर पूर्व प्राथमिक भनेको छ नि, 0, द्याट इज 0। पहिला 0 को लागि मान्यता थिएन, अहिले 0 पनि शिक्षा क्षेत्रभित्रै प्रवेश गरिसकेका छन्। यस, 1 to 8 लाई बेसिक, तर अहिले इन्टिग्रेट चाहिँ कसलाई गरेको छ त? 1 2 3 कक्षालाई मात्र इन्टिग्रेट एप्रोच लागू गरेको छ। र यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 1 देखि 3 सम्मको नामाकरण तपाईले पाठ्यक्रममा डिटेल पाउनुहुन्छ। अब हामी साधारण रूपले बुझ्नु पर्यो किन चाहियो त यो, यसको मेन फोकस को हो त, यसमा के कुराहरू छ, और तपाईं हामीले सिकाउने क्लास 1 2 को बच्चाहरूको के कुराले हाम्रो मध्यनजर हुनुपर्छ। नम्बर 1 इज होलिस्टिक डेभलपमेन्ट, बालकको सर्वाङ्गीन विकास गर्नुपर्छ। द व्हाट इज सर्वाङ्गीन विकास? नो नीड टु मेन्सन, हामी सबैलाई थाहा छ। ECD मा पनि सर्वाङ्गीन विकासलाई प्रायोरिटी दिएको छ भने प्राइभेटमा पनि सर्वाङ्गीन विकास अनि बाल केन्द्रित सिकाइ, चाइल्ड सेन्टर। अहिले कतिपय स्कुलहरू टिचर सेन्टरै छ, कतिपय स्कुलहरू त अझै प्यारेन्ट सेन्टर छ। नो, तर हुनुपर्ने के हो त? बच्चाको केन्द्रबिन्दु, चाइल्ड सेन्टर, चाइल्ड फ्रेन्डली भन्छ नि हामीले। सो होलिस्टिक डेभलपमेन्ट एज वेल एज द बाल केन्द्रित चाइल्ड सेन्टर। अनि त्यसमा पनि अहिले एकीकृतमा थपेको भनेको जीवनोपयोगी व्यावहारिक शिक्षा, एकदमै प्र्याक्टिकल लाइफ स्किलका कुराहरू। कति बच्चाहरू छन् अहिले पनि डिक्सन्सन ल्याउँछन् म्याथ्समा, 50 रुपियाँको हिसाब गर्न सक्दैन, उनीहरूले केही पनि पानी बोइल गरेर पनि खान सक्दैन, न सुन्तला छिलेर पनि खान सक्दैन। द्याट इज नट प्र्याक्टिकल स्किल। सो रियल लाइफ एक्सपिरियन्सेस। अब हाम्रो बच्चालाई रोबोट बनाउनु दिन, इङ्ग्लिसमा फरर पढ्छन्, फरर गीत गाउँछन्, सबै गर्छन्, तर केही पनि जुत्ताको फित्ता लाउन आउँदैन। यस, खानेकुरा खाए डिब्बाको बिर्को लाउन आउँदैन, एकदमै ल्याङ फ्याङ। त्यस्तो भएन है, जीवनोपयोगी भएन।
धेरै कुरामा। पहिला गुरुकुलमा जति राम्रो थिएन हाम्रो शिक्षाहरू, त्यो बीचमा एकदमै इन द नेम अफ डिसिप्लिन एन्ड इन द नेम अफ इङ्ग्लिस चाहिन्छ, तर कति कुरा हामी ल्याप्स भयो के। अनि हाम्रो शिक्षाभित्र सामाजिक कुरा हरायो, सांस्कृतिक कुरा हरायो, भाषिक कुरा हरायो। त्यसैले अहिलेको पाठ्यक्रममा हिजो अस्ति मात्र यो नगरपालिकाले लोकल ल्याङ्ग्वेजको पनि ट्रेनिङ दिएको जस्तो लाग्छ मलाई, ब्यानरमा देखेको थिएँ हैन। लोकल ल्याङ्ग्वेज अनि लोकल सब्जेक्ट हरेक कुराको, किनभने हामीलाई संस्कार सामाजिक हरेक कुराको हाम्रो जीवन्त राख्नुपर्छ। इतिहास, कीर्तिपुरको इतिहास भिन्दै छ, भक्तपुरको इतिहास भिन्दै छ, ललितपुरको इतिहास भिन्दै छ। यस, कीर्तिपुरको इतिहासलाई कसरी जीवन्त राख्ने त? यहाँको संस्कार के हो, यहाँको संस्कृति के हो, त्यसै हराएर जान्छ नि। ए बाबा पढ्दैमा पिएचडी गर्दै मलाई कीर्तिपुरको 59% सबै पिएचडी होल्डर भए, यतिजना डक्टर भए अरे, तर वाट अबाउट द संस्कार, वाट अबाउट द सोसाइटी? यो कुरा त केही गर्नु भएन। त्यस कारणले जीवन्त राख्नुपर्छ है। यो संसारमा जहाँ पनि भएको कुरा हो, नेपाल भनेर हामी विशेष किसिमले चिनिन्छ, तर त्यो चिनाइलाई हामीले निरन्तरता राख्नुको निम्ति पनि अहिलेको पाठ्यक्रमले धेरै नै सुचारू गरेको छ। सो डिपर अन्डरस्ट्यान्डिङ, एक्टिभ पार्टिसिपेसन एन्ड द स्किल डेभलपमेन्ट। अघि फर्स्टमा एकजना सरले, मर्जन सरले भन्नुभएको थियो स्किल भेरी नेसेसरी। मैले कति सालमा स्कुल खोल्दाखेरि नलेज इज पावर भनेर लोगो बनाएको थिएँ। नलेज इज पावर होइन, अहिले नलेज इज पावर, अहिले त स्किल इज पावर। जहाँ स्किल छ, जहाँ सिप छ, त्यही शक्ति छ। नलेजले गर्दैन। एक अक्षर नपढेको व्यक्ति विद्वान भइरहेको छ, आविष्कारक भइरहेको छ, कति कमाइरहेको छ खोइ। त्यसकारण नलेज इज नट पावर बट स्किल इज पावर। सो वी मस्ट इन्भेस्ट टाइम फर द स्किल डेभलपमेन्ट अफ द चिल्ड्रेन फ्रम द भेरी बिगिनिङ। अनि यसरी समग्रमा अहिलेको बालबालिकालाई रेजिलियन्ट स्टुडेन्ट, समय सापेक्षिक हरेक कुरासँग सामना गर्न सक्ने व्यक्ति बनाउनको निम्ति सुरुदेखि नै, बेसिक भनेको सुरु हो नि, आधारको तहदेखि नै हामीले यो सबै कुरा सिकाउनु पर्छ। अब मलाई यो उमेरमा आएर कति कुरा सिकायो भने मैले सिक्दैन, एकछिन सुन्छु बिर्सिहाल्छ। तर जुन कुरा मेरो आदत छ, मेरो आमाले सिकाएको कुरा, बुवाले सिकाएको, मेरो घर परिवारबाट सिकेको कुराहरू हराउँदैन। मलाई जसले जतिकै भन्नु, जस्तो सुकै भन्नुहोस्, बिर्सिँदैन। तर यो उमेरमा आएर मैले सिक्न पनि सक्दैन, सुधार गर्न पनि सक्दैन, त्यसलाई प्र्याक्टिस पनि गर्न सक्दैन। त्यसैले यसलाई एकदमै बालकको होलिस्टिक डेभलपमेन्ट भित्र पनि चाइल्ड सेन्ट्रलाइज गरेर पनि बच्चालाई व्यवहारमूलक, रियल लाइफ, पूर्ण मानवको कुरालाई, समाज, संस्कृति, भाषा सबैलाई अब्जर्भ गर्ने किसिमको यो पाठ्यक्रममा के लेखेको छ त, यसमा उद्देश्य लेखेको छ। यसरी बच्चा भनेको चिज के हुनुपर्छ त? हजुरले दुईटा हात गर्नुहोस् त। एकातिर बाल अधिकार, अर्को बाल विकास। बाल अधिकार, बाल विकास दुईटा भएपछि मात्र त सक्षम बालक बन्छ। बच्चाको अधिकार पनि चाहियो, विकास पनि चाहियो। अधिकार मात्र दिएर हुँदैन, विकास नबिकन हुँदैन। अब बाल अधिकार के हो, बाल विकास के हो तपाईँलाई थाहा छँदैछ है। बाल अधिकारको मात्र 5 दिनको ट्रेनिङ हुन्छ, बाल विकासको त कति हुन्छ। तर टिचर हो हजुरहरूले, बाल अधिकार र बाल विकास थाहा नहुने मान्छे टिचर बन्दैन, टिचर बन्नु हुँदैन। ओके, सो फेरि पनि क्वेसन मार्क, हु आई एम, म को हुँ भन्ने कुरा आफैले आफूले प्रश्न सोध्नुहोस्। अहिले 21औं शताब्दीको शिक्षा भनेको प्रश्न सोध्ने हो रे के, जवाब दिने होइन रे। आफैलाई हैन, प्रश्नले सुरु गर्ने हो, आफ्नो सेल्फ इभ्यालुएसन गर्ने हो। अब आयो हाम्रो इन्टिग्रेटेड करिकुलम हैन, एकीकृत पाठ्यक्रम। यो किन चाहे त? अ करिकुलम दैट कीप्स द चिल्ड्रन्स एट द सेन्टर अफ द लर्निङ भने नि, बाल बच्चालाई सेन्टर बनाउने। अनि यसमा के छ भन्ने कुरा हजुरले सुरु गरिसक्नु भएको छ लास्ट इयरदेखि। क्लास 1 त लास्ट इयरै सुरु भयो नि। It is a project-based curriculum which focuses on the real problem of the learners through engagement and collaboration, competency, unified content of the different areas, and the context of the learners' children. बच्चाको सिकाइ, बच्चाको लाई ध्यान केन्द्रित गरेर विषय वस्तु तयार पारेको हुन्छ। हामी ठुलो मान्छेको लागि होइन, बच्चाको कन्टेक्स्टलाई लिएर, बच्चाको उमेरलाई सुहाउँदो, बच्चाको क्षमतालाई सुहाउँदो, बच्चाको बुद्धिलाई सुहाउँदो किसिमको हामी कन्टेन्टलाई कन्टेक्स्टलाइज गर्छौं। यस्तो किसिमको पाठ्यक्रम चाहिँ के हो त? इन्टिग्रेटेड करिकुलम हो, जहाँ बाल केन्द्रित हुन्छ, जहाँ चाहिँ बच्चाको सक्षमताको आधारलाई कदर गर्छ हैन। त्यहाँ विभिन्न विषयहरूलाई इन्टिग्रेट गरिन्छ, एकै ठाउँमा राखिन्छ है। अब यो किन चाहियो भन्ने कुरामा
तपाईलाई धेरैलाई थाहा पनि छ होला नेशनल करिकुलम 76 इन्टिग्रेटेड किन ल्यायो बच्चाहरूलाई चाहिँ यो प्रमोट कोलाबोरेटिभ लर्निङ कोलाबोरेटिभ पहिला इन्डिभिजुअल लर्निङ थियो भने मिसेर ग्रुपसँग कोलाबोरेट गरेर हैन हामी सिक्न सक्छौं अनि रिफ्लेक्ट रियल लाइफ लर्निङ आफ्नो वास्तविकता मको हुँ हैन अनि तपाईको हामीको अनि म मेरो परिवार हाम्रो समाज देश अनि राष्ट्रलाई सबैलाई कनेक्ट स्कुल विथ सोसाइटी एन्ड क्रिएट मिनिङफुल एक्सपिरियन्स आफ्नो अनुभवलाई भन्न पाउने अब अहिलेको सम्मको शिक्षा त हाम्रो धेरै के छ टिचरले जे सिकायो त्यही नै हुन्छ बच्चाको फरक भावना भन्नै पाउँदैन त बच्चाको आफ्नो अनुभवलाई पनि हामीले विद्यार्थीको अनुभवलाई पनि हामीले के गर्ने रेस्पेक्ट गर्नुपर्छ अनि इट्स ए होलिस्टिक लर्निङ समग्रमा यो सबै क्षेत्रको लागि यो शारीरिक सामाजिक बौद्धिक हैन भावनात्मक सबै क्षेत्रको सिकाइ हो अब हाम्रो त पढाइ न त के थियो पढ लेख हिसाब गर खा दिमागको कुरा हुन्छ अनि शरीरको कुरा खै भावनाको कुरा खै समाजका कुरा खै त्यो कुरा थिएन त्यसैले इट्स नट होलिस्टिक र अहिलेको इन्टिग्रेटेड चाहिँ बच्चाको समग्रमा यसले सर्वाङ्गीन विकास गर्छ र ओभरअल हामीले कम्प्लिट ह्युम्यानिटी एउटा पूर्ण मानव बनाउँछ मानव त मानव म पनि मानव तर एकैछिनमा म दानव पनि बन्न सक्छु नि यस सो मानवले मानवीय व्यवहार सिकाउने शिक्षा हुनु यो इन्टिग्रेटेड करिकुलमले सिकाउँछ अनि बच्चामा आफ्नै ठाउँ र आफ्नै एउटा स्वतन्त्रता वन प्लेस एन्ड वन पेस आफ्नै स्थान आफ्नै गतिमा कोही बच्चा छिटो हुन्छ कोही ढिलो हुन्छ यही स्पिडमा त कुद्न सक्दैन नि जस्तै मेरो के कुरा मेरो राम्रो छ कति कुरा मेरो पछाडी पनि छ तर जुन कुरा मेरो राम्रो छ त्यसलाई अगाडि सार्ने हो जुन कुरा मेरो कमी कमजोरी छ त्यसलाई तानेर हुँदैन त्यसलाई अपर्चुनिटी दिनुपर्छ त्यसकारण हाम्रो स्कुलमा आउने बालबालिकाहरूको पनि आफ्नै प्लेस र आफ्नै पेस हुन्छ उसको आफ्नै गति हुन्छ कसैलाई 3 चोटी भनेर पनि बुझ्दै बुझ्दैन ठीक छ इट्स ओके कसैलाई एकचोटी भन्दैमा उसले गरिसक्छ सो कन्टेम्पोरेरी कन्टेन्ट्स हैन कन्टेम्पोरेरी कन्टेन्ट्सहरूलाई इन्टरलाइज गर्ने र सफ्ट स्किलहरू पहिला हामीले थिएन यो सफ्ट स्किलहरू एकदमै व्यवहार कुशल सिपहरू एकदमै जरुरी एउटा हाम्रो आमा बाबुले हामीलाई उहाँहरूले अक्षर लेख्न नजाने पनि धेरै स्किल सिकाएको थियो त्यो बीचमा हराएको थियो तर हामीलाई के यो गर्नु हुँदैन कारण चाहिँ दिएको थिएन के कारण चाहिँ दिएको छैन तर अहिले चाहिँ प्रमाणित गरेर यो सिपहरूले स्किलले यो गर्दा यो हुन्छ भन्ने कुरा हामीले सिकाएको छ र यसरी विषयवस्तुलाई थीममा गएर थीम विषयवस्तुलाई एकीकृत गरेको छ र यो सिंक्रोनाइज जोडेर हैन ग्लोबल कन्टेक्स्ट विथ द लोकल निड्स हाम्रो लोकल जस्तै कीर्तिपुरको लोकल निड्स के हो अब आज हामी कीर्तिपुरलाई फोकस गर्दै छौं नि हाम्रो कीर्तिपुरको लोकल निड्स लोकल रिसोर्सेसहरु के छ त हाम्रो लोकल रिसोर्सेसहरु के छ त्यसलाई हामीले अब ग्लोबल सम्म पनि यो के गर्नु पर्छ सिंक्रोनाइज गर्नु पर्छ जोड्दै जानु पर्छ किन संसार त सानो भइसक्यो अहिले त्यसकारण लोकल कन्टेक्स्टलाई लिएर लोकल निड्सलाई हामीले लाँदै लाँदै ग्लोबल सँग पनि सिंक्रोनाइज गर्ने यो पाठ्यक्रमले मद्दत गर्छ अब यसको सक्षमता के हो भन्ने कुरा 1 देखि 3 सम्मको कम्पिटेन्सी भने नि अघि सक्षमता आधारभूत भाषिक तथा सञ्चार सिप गणितीय अवधारणा अनुशासन सदाचार स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास विज्ञान वातावरण सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञानको विकास शारीरिक तन्दुरुस्ती स्वस्थकर बानी जीवनोपयोगी सिप कला र सौन्दर्य प्रति अभिरुचि सृजनात्मक विकास र आफ्नो परिवेशसँग परिचित भई विभिन्न जात जाति धर्म भाषा संस्कृति क्षेत्रप्रति सम्मान र समभावको विकास कति राम्रो छ हेर्नुस् त सक्षमता यति भन्दा भन्दै पनि हिजो अस्ति हेर्नुस् न एउटा कोठा भाडाको निम्ति कति दुःख लाग्दो कुरा किनभने त्यो परिवार बहिनीले पनि यो कुरा शिक्षा पाएन हैन अब यो कुरा भन्दाखेरि किन यसको जगैदेखि कमजोरी भयो नि त आज हेर्नुस् न जात जातिको बीचमा विभिन्न विभेदमा आज कति द्वन्द्व ल्याएको छ दैट इज अननेसेसरी यति मान्छेलाई कोभिडले दुःख भइरहेको छ खान परेको छैन समस्या छ पानी छ बाढी पहिरो दुनिया आइरहेको छ साधारण एउटा नेगेटिभ सोचले हेर्नुस् त परिस्थिति जन्माएको जातिको बीचमा नेवार जातिको बीचमा यो दलितको बीचमा कति द्वन्द्व ल्याइदियो त्यो राम्रो होइन त्यो नल्याउनको लागि मानसिकता कहाँबाट हुनु पर्यो त हाम्रो शिक्षामा आमाको गर्भदेखि यो पोजिटिभ एनर्जी हुनु पर्यो के त्यसकारण यो 7वटा कम्पिटेन्सी तपाईले म्याथ सिकाउनुस् यो कम्पिटेन्सी भएको छ कि छैन तपाईले नेपाली सिकाउनुस् यो कम्पिटेन्सीलाई छोको छ कि छैन तपाई अंग्रेजी सिकाउनुस्
जुनसुकै सिकाउनुस् तर यो कुरालाई चाहिँ हामीले समावेश गरेर हाम्रो शिक्षा जानुपर्छ। त्यसैले यो सबै कुराको सम्मिश्रण, यो कम्पिटेन्सी, सक्षमतालाई लिएर हामीले अहिलेको एकीकृत पाठ्यक्रमलाई हामी प्रारूपमा ल्याउँछौँ। अब एकदमै सजिलो, सबैले एकचोटि गर्नुहोस् त, बुढी औँला यसो गर्नुहोस् त सम्झिनुको निम्ति हजुरले। यो बुढी औँलाई इन्टिग्रेटेड करिकुलम भन्नुहोस्, इन्टिग्रेटेड करिकुलम, सबैले भन्नुहोस् त, इन्टिग्रेटेड करिकुलम। इन्टिग्रेटेड करिकुलम भने बित्तिकै 4वटा भाग छ भन्ने कुरा सम्झिनुहोस् है। इन्टिग्रेटेड करिकुलम, यो बुढी औँलाले के भन्छ, इन्टिग्रेटेड करिकुलम। अनि एउटा डिसिप्लिनरी, विषयगत, मल्टिडिसिप्लिनरी, बहुविषयक, इंटरडिसिप्लिनरी, अंतर्विषयक, एंड द ट्रांसडिसिप्लिनरी, विषयविहीन। यो 4वटा कुरा गर्नुहोस्। एकीकृत करिकुलमको पनि 4वटा विभिन्न भागहरू हुन्छन्, तर हामी कहाँ छौँ अहिले कुरा गर्छौँ। इन्टिग्रेटेड करिकुलम को मोडल एप्रोचमा 4वटा कुरा हुन्छ है। इन्टिग्रेटेड करिकुलम, सो देयर आर 4 डिफरेंट अप्रोचेस। डिसिप्लिनरी भनेको विषयगत, अनि मल्टिडिसिप्लिनरी भनेको बहुविषयक, इंटरडिसिप्लिनरी भनेको अंतर्विषयक, एंड द ट्रांसडिसिप्लिनरी भनेको विषयविहीन, विषय नै नभएको। यो 4वटा कुराले याद गर्नुस्। ओके, इज इट क्लियर? एकदमै बुझ्नुपर्छ, सानो कुरा हो, यसलाई बुझ्न तपाईँलाई सजिलो हुन्छ है। इन्टिग्रेटेड करिकुलम, देयर आर 4 डिफरेंट अप्रोच। डिसिप्लिनरी विषयगत, मल्टिडिसिप्लिनरी बहुविषयक, इंटरडिसिप्लिनरी अंतर्विषयक, एंड द ट्रांसडिसिप्लिनरी विषयविहीन, विषय बिनाको। यो 4वटा कुराको कम्बिनेसन, दिस इज द मोडल अफ द इन्टिग्रेटेड करिकुलम। तर हामी 4वटामा छौँ त, हाम्रो सुरुवात त डिसिप्लिनरी हो। ओके, हाम्रो सुरुवात डिसिप्लिनरी हो, तर अहिले हामी चाहिँ नि मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरीमा छौँ हैन। फर्स्टमा छैनौँ, लास्टमा पनि छैनौँ, यो 2टा मात्र छन्। फर्स्टमा डिसिप्लिनरीमा पनि हाम्रो गइसक्यो, यसलाई फेज आउट गर्दैछौँ हामीले। अब मल्टिडिसिप्लिनरी र इन्ट्राडिसिप्लिनरी छौँ, ट्रान्स हामीले छोएको छैन, तर हाम्रो टार्गेट चाहिँ ट्रान्स नै हो, विषयविहीन पछि बनाउने। सो ट्रेन्ड अफ इन्टिग्रेसन करिकुलमको, इन्टिग्रेसन करिकुलमको 4टा, इन्टिग्रेटेड करिकुलमको 4 डिफरेंट अप्रोचेस। ओके, क्लियर गर्नुहोस्। अब जस्तै हाम्रो पहिलाको छ नि 49 को मोडल, 2049 मा कतिजना हामी यसैमा पास भएका छौँ। पहिला हाम्रो इंग्लिश, नेपाली, म्याथ्स, ड्रामा, फिजिकल, सोशल सबै सब्जेक्ट दिनु पर्थ्यो नि। 49 को मोडल हाम्रो हरेक सब्जेक्टमा बहुविषयक, सरी यो विषयगत शिक्षा, डिसिप्लिनरी मोडल, यो हाम्रो 49 मा थियो। तर अहिले चाहिँ आएर हाम्रो मल्टिडिसिप्लिनरीमा आएको छ। हाम्रो हालको पाठ्यक्रम अप्रोचेस टु करिकुलम इन्टिग्रेसनमा अहिले क्लास 1 मा हाम्रो इंग्लिश, नेपाली, म्याथ्स र सेरोफेरो, देयर आर 4 बुक्स। याद गर्नु चाहिँ एकदमै सजिलो। अहिले कक्षा 1, 2, 3 मा इंग्लिश, नेपाली, म्याथ्स एन्ड द सेरोफेरो। तर सेरोफेरो चाहिँ नि इन्टरडिसिप्लिनरीमा छ भने यो 3टा चाहिँ नि हाम्रो मल्टिडिसिप्लिनरी अप्रोचमा तयार भएको हो। इंग्लिश, नेपाली, म्याथ्स मल्टिडिसिप्लिनरी अप्रोच बहुविषयकमा तयार भएको छ। तर लिंक विथ थिम, जस्तै मी एन्ड माई बडी भने नम्बर 1 मै छ, तर मी एन्ड माई बडी इंग्लिशमा पनि छ, मी एन्ड माई बडी म्याथ्समा पनि छ, मी एन्ड माई बडी नेपालीमा पनि छ। यसरी बहुविषय हैन, बहुविषयलाई के गरेको छ, यसमा थीमसँग लिंक गरेको छ, एउटा विषयवस्तु। जस्तै म र मेरो परिवार, मेरो घर हैन, मेरो समाज, फलफुल भने सबै विषयवस्तु हो नि त। त्यो विषयवस्तु कतिवटा छ, अहिले आउँदैछ। त्यसैले 4वटा हाम्रो अप्रोचेसमा अहिलेको इंग्लिश, नेपाली, म्याथ्स के त मल्टिडिसिप्लिनरी अप्रोचमा बनेको छ। त्यसपछि अर्को सब्जेक्ट के हो त हाम्रो सेरोफेरो। त्यो सेरोफेरो, मेरो सेरोफेरो चाहिँ केमा बनेको छ, अन्तर्विषयकमा। यही भित्र 5वटा सब्जेक्ट छ यसमा। सोशल स्टडी छ, साइन्स छ, इन्भाइरोमेन्ट छ, हेल्थ छ, फिजिकल एजुकेसन एन्ड द क्रिएटिभिटी छ। यही भित्र हेर्नुस् है। त्यसैले सम्मिश्रण गरिएको छ यसमा इन्टरडिसिप्लिनरी। यो डिसिप्लिनरीमा के छ त, इंग्लिश, नेपाली, म्याथ्सको मात्र चाहिँ एउटा विषयवस्तुलाई भने सेरोफेरो त इन्टरडिसिप्लिनरी अप्रोचमा छ। यसमा कतिवटा छ रे, 5वटा सब्जेक्ट छ यसमा है। सामाजिक पनि छ, विज्ञान पनि छ, वातावरण पनि छ, हेल्थ र फिजिकल एजुकेसन छ, र क्रिएटिभिटी पनि छ। त्यसैले अहिलेको रिसेन्ट करिकुलममा हाम्रो पाठ्यपुस्तक करिकुलम अनुसारको पाठ्यपुस्तक, यो करिकुलम होइन नि त, फेरि करिकुलम बेस यो पाठ्यपुस्तक हो है। करिकुलम बेस यो पाठ्यपुस्तक हो। नेपाली, इंग्लिश, म्याथ्स
अनि र सेरोफेरो गरी 4टा छ। किताबको साइज पनि यही छ अहिले। एकदमै बुझ्नुपर्ने कुराहरू हाम्रो 4टा एप्रोचमा इङ्ग्लिस, नेपाली, म्याथ्स मल्टिडिसिप्लिनरी एप्रोचमा छ भने सेरोफेरो के छ त इन्टरडिसिप्लिनरी अन्तर्विषयकमा छ। जस्तै 4टा एप्रोचमा हाम्रो फेज आउट के भयो त डिसिप्लिनरी भयो। अब मल्टिडिसिप्लिनरीमा इङ्ग्लिस, नेपाली, म्याथ्स छ अनि इन्टरडिसिप्लिनरीमा सेरोफेरो छ। अब ट्रान्स चाहिँ हाम्रो भएकै छैन है। ट्रान्सडिसिप्लिनरी चाहिँ विषयविहीन जीवन आदतता हैन, यो कुरा छैन। अब यो चाहिँ अहिले पनि रियल लाइफ राउन्ड भनेको स्विडेनमा, नर्वेमा, फिनल्यान्डमा यही एप्रोच उनीहरूको प्र्याक्टिस छ। नेपाल संसारको सबभन्दा राम्रो अहिले एजुकेसन कहाँ छ? स्विडेन छ, नर्वे छ, फिनल्यान्ड छ। यस, उहाँहरूले चाहिँ के चलाइरहेछन् त एप्रोच अहिले ट्रान्सडिसिप्लिनरी, विषयविहीन, विषय नै हुँदैन। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने युलेन्स, रातो बङ्गला र अनि यो के भन्छ लिङ्कन स्कुलहरूले यो एप्रोचलाई अप्लाई गरिरहेछन्। त्यसैले उहाँहरूले महिनाको डलर पनि लिन्छ, 40, 50 हजार, 60 हजार पनि फी लिन्छन्। यो तर 40 हजार लिनै पर्छ भने होइन। यदि हामीले कन्सेप्ट सिक्यो भने हामीले पनि गर्न सक्छौँ। 40 हजार, 50 हजार नट नेसेसरी, त्यो फेसिलिटी कन्सेप्ट इज द सेम, हामी पनि गर्न सक्छौँ। तर मुख्य कुरा हाम्रो यो रिसोर्स पर्सनहरू नजन्मिएको हुनाले हामीलाई गाह्रो छ। त्यसैले सिक्ने र सिकाउने क्रम भनेको निरन्तरता जारी गर्न जरुरी छ। यो ट्रान्स हाम्रोमा अहिले छैन भने पनि हुन्छ। हाम्रो नेपाल गभर्मेन्टले अहिले इन्टिग्रेटमा मल्टिडिसिप्लिनरी र कुन चाहिँ हो त मल्टी एन्ड इन्ट्राडिसिप्लिनरी मात्र चलेको छ। इन्ट्रामा के छ? अन्तर्विषयकमा सेरोफेरो छ अनि मल्टिडिसिप्लिनरीमा इङ्ग्लिस, नेपाली, म्याथ्स छ। त्यति कुरा चाहिँ बुझ्नु छ हजुरले। मैले दुई तीनचोटि रिपिट गरेँ है। अनि हाम्रो अवस्थामा अहिले ट्रान्सडिसिप्लिनरी छैन। तर अहिले संसारको एकदमै धनाढ्य देशहरूमा जापानले पनि यसलाई ट्राई गर्दैछ है। धनी धनी देशहरूमा यसलाई फलो गर्दैछ र सर्टेन स्कुलहरूमा जस्तै नेपालमा सुरुवात अलिअलि भयो। मैले भने नि युलेन्स, रातो बङ्गला हैन, लिङ्कन स्कुल, ब्रिटिस स्कुलहरूले यसलाई प्र्याक्टिस गरिरहेछन्। नट 100%। अनि यो भनेको MIPVL एप्रोच हो, मल्टिपल इन्टेलिजेन्स एन्ड द प्रोजेक्ट बेस्ड एप्रोच। खालि प्रोजेक्ट हुन्छ, बुक हुँदैन, रेफरेन्समा मात्र हुन्छ। यहाँ बुक्स चाहिँ हुँदैन, रेफरेन्सको रूपमा हुन्छ है। रेफरेन्स यु क्यान युज एनी बुक्स। अब हाम्रो त यही बुक लाउनुपर्छ भन्ने मान्यता पनि छ नि। हेर्दैनन्, करिकुलम बेस चाहिँ हेर्दैनन्। कसको धेरै कमिसन छ त्यसको किताब लगाइदिन्छन्। हिजो पत्रिकामा हेरेको त गभर्मेन्टले सुत्ता प्राइभेट बुक ढाम्म लाएर भनेर। अब कहाँ हो के हो नि हैन। त्यसकारण त्यसलाई सुधार गर्नुपर्छ हामीले। अब MI इज द मल्टिपल इन्टेलिजेन्स। बच्चाको दिमाग, बुद्धि धेरै किसिमका हुन्छ, धेरै किसिमका। 9वटा अहिले 11वटा बुद्धि आइसक्यो अहिले त। 11 मल्टिपल इन्टेलिजेन्स। त्यो इन्टेलिजेन्सको आधारमा म्युजिकको जब इन्टेलिजेन्स छ भने म्युजिकले उसले पढाउँछन्, स्पोर्ट्सको छ भने स्पोर्ट्सबाट पढाउँछन् उसलाई हैन। उसको जे छ उसको इच्छा, क्षमता र बुद्धिलाई मध्यनजर गरेर सिकाउने विधि चाहिँ ट्रान्सडिसिप्लिनरी हो। यो चाहिँ हाम्रोमा कन्सेप्ट छ। हाम्रो टार्गेट त्यही हो नेपालको। अब यसरी एकीकृत पाठ्यक्रम किन हामीलाई चाहियो भन्दाखेरि बच्चालाई छिटो बुझाउनको निम्ति, कन्सेप्ट क्ल्यारिटीको निम्ति, अनि धेरै समयसम्म लङ टर्म मेमोरीको निम्ति। अहिले त बच्चाहरू 6 महिनामा झन् बिर्स्यो। हामी 10मा 1 महिना दिन्छ सबै बिर्स्यो भन्छौँ नि। बच्चाले बिर्सेको होइन, हामीले सिकाएको विधिले बिर्साएको। बच्चाले बिर्सेको, बच्चालाई एकदमै मनपर्ने तपाईँ प्र्याक्टिकल गर्न दिनुहोस् न, कहिले पनि बिर्सिँदैन। त्यसैले प्र्याक्टिकल स्किललाई हामीले अब ध्यान दिनुपर्छ र विभिन्न प्रब्लम सल्भिङ एप्रोचहरूलाई स्किल बेस्ड र कन्सेप्ट क्ल्यारिटी गर्नको निम्ति यो एकीकृत पाठ्यक्रम हामी युज गर्छौँ। अब यसमा यो ब्लुम्स टेक्सोनोमीको हजुरले बुझ्नु भएको होला। 1956 मा ब्लुम्सको पनि के थियो त? पहिला इभ्यालुएसन हैन, सिन्थेसाइज, एनालिसिस, एप्लिकेसन, कम्प्रिहेन्सन, नलेजको कुरा गर्थ्यो हैन। सुन्नुहोस् त, नलेजबाट सुरु भएर माथि मूल्याङ्कन गर्थ्यो नि। बच्चालाई नलेज दिन्छ, अनि नलेजबाट एकैचोटि इभ्यालुएसन, अलिअलि पढाउँछ, नलेज दिन्छ, अनि जाँच लिइहाल्छ इभ्यालुएसन। त्यो बीचको 3-4वटा स्टेप्स त हाम्रो हराउँथ्यो जहिले पनि। कम्प्रिहेन्सन अलिअलि हुन्थ्यो, एप्लिकेसन छैन, एनालाइसिस पनि छैन, सिन्थेसाइज पनि छैन। एकैचोटि परीक्षा हैन, नलेज टु इभ्यालुएसन। पढ्ने एनी हाउ कोर्स सिक्यौ अनि जाँच ल्याऊ। यस, सो दिस एप्रोच धेरैजना हामी यही एप्रोचमा हुर्केका छौँ, तपाईँ हामी थुप्रै। तर अहिलेको इन्टिग्रेटले चाहिँ होइन है। 2001 देखि नै भएको 21 भइसक्यो अहिले। हेर्नुहोस् है, हामी कति ढिला छौँ अझ पनि। पहिला बच्चालाई सृजना गर्न दिने, त्यही विषयवस्तुको मूल्याङ्कन गर्न दिने, विश्लेषण गर्न दिने, उसले अप्लाई गर्न दिने, उसले बुझाउने
अनि मात्र स्मरण गरेपछि बल्ल पढ्ने लेख्ने हो। रिडिङ राइटिङ त द्याट कम्स लास्ट। तर हामी त रिडिङ राइटिङ फर्स्ट। साइन्स भन्यो, इङ्ग्लिस राइटिङ अहिले लेखौँ, हरेक कुराको पनि राइट डाउन सिट डाउन, यस राइट डाउन सिट डाउन। अब त्यो एप्रोच नै चलेगा है, अब त्यो एप्रोच हुँदैन, त्यो उहिलेको कुरा खुइल्यो। ओके, अब हामीले कुनै पनि विषयवस्तु भन्दाखेरि उसलाई सृजना गर्न लाउनु पर्यो। त्यो विषय के हो, कसरी मूल्याङ्कन गर्न दिनु पर्यो, विश्लेषण गर्न दिनु पर्यो, अनि साँच्चै अप्लाई गर्न दिनु पर्यो उसलाई। अनि उसले बुझ्छ, बुझेपछि स्मरण हुन्छ, अनि बल्ल पढेर लेख्नु त्यो लास्टिङ हुन्छ नि। अहिले तपाईँ हामी एसएलसी दिनुहोस् त सबैजना फेल हुन्छ, म त सबभन्दा फर्स्ट पहिला हुँ, मलाई केही पनि आउँदैन। किन हामीले यही पढ्यो नि त, नलेज टु इभ्यालुएसन गऱ्यौँ। अहिले त त्यो बेलामा एनी हाउ घोकेर पढेर के पास भयो थाहा छैन, अहिले त फेल हुन्छ, हजुर पास हुन्छ कि थाहा छैन। तर अहिलेको यो इन्टिग्रेटेड करिकुलममा साँच्चै बच्चालाई यो क्रिएट, इभ्यालुएट, एनालाइज होइन अन्डरस्ट्यान्ड गरेर सिकायो भने बच्चाहरूले बिर्सिँदैन। त्यसकारण यो इन्टिग्रेटेड करिकुलम धेरै राम्रो छ। तर धेरै राम्रो छ भन्दा पनि नबुझ्दा चाहिँ अलिक गाह्रो छ दिमागमा आइरहेछ के, नबुझेपछि गाह्रो। खै हामी नेगेटिभ एनर्जीमा यस्तो भयो हामी गर्न सक्दैनौँ भने नेगेटिभ कुरा धेरै छ कि हामीलाई। प्लिज चाहिँ नभन्नुहोस्, हामी पनि सक्छौँ। अघि भने नि चिन्ता नगरौँ, चिन्तन गरौँ, हामीले पनि सक्छौँ। अब एउटा हातले चल्दैन, शिक्षामा दुईटा हात चाहिन्छ है। यो राजनीतिकरण भने होइन, मैले शिक्षामा जहिले पनि हामी त दुईटा हात चाहिन्छ भन्छु। यस वी क्यान, यस वी क्यान, हामीले हुनै पर्छ। शिक्षामा यस वी क्यान भन्नु हुँदैन। राजनीतिक दलको विभिन्न झन्डा नसमात्नुहोस्, शिक्षालाई बच्चालाई बोक्नुहोस्, बच्चालाई दुईटा हातले बोकौँ न, अनि राम्रो हुन्छ, अनि देश बन्छ, अनि समाज बन्छ, अनि राष्ट्र बन्छ, अनि विश्वमा नेपाललाई चिनिन्छ। र अहिलेको इन्टिग्रेटेड करिकुलमले हजुरले धेरै सुन्नुभएको होला, स्टिम एप्रोच, STEAM। अहिलेको सिकाउन बच्चालाई साइन्स पनि त्यही छ, टेक्नोलोजीको कुरा गर्नुभयो सरले, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट, म्याथमेटिक्स, यो सबै कुराको सम्मिश्रण नै अहिलेको इन्टिग्रेटेड करिकुलम हो। र 21औं शताब्दीको शिक्षा कस्तो हुनुपर्छ भनेको ट्रान्सफर्मेटिभ भन्छ, नट चेन्ज। द वर्ल्ड चेन्ज एन्ड द ट्रान्सफर्मेसन इज डिफरेन्ट। अब हामी चेन्ज मात्र होइन, रूपान्तरणको फेजमा आइरहेको छौँ हामी 21औं शताब्दीमा। त्यसैले 21औं शताब्दीको शिक्षामा लाइफ एन्ड क्यारियर स्किल हुन जरुरी छ। हाम्रो जीवनको लाइफको निम्ति हामी भोलि गएर कसरी बाँच्ने, कसरी गर्ने, कसरी आफ्नो स्ट्यान्डिङ गर्ने, लाइफ एन्ड क्यारियर स्किल्स। अनि अर्को अहिले छ हाइब्रिड पेडागोजी। अहिले हेर्नुहोस् त, लास्ट इयरसम्म हामीलाई जुम चलाउने पसिना खलखल आउँथ्यो, आउँदैन होइन, कहिले लिएको थिएन। अम्मै जुम क्लास लिँदाखेरि एकदमै कामेको थिएँ म पनि, आउँदैन थियो, कहिले झ्याप्प निप्थ्यो, कहिले के हुन्छ के पनि गर्न आउँदैन। त्यस कारणले इन्फर्मेसन टेक्नोलोजी र कम्युनिकेसनलाई पनि हामीले इन्टिग्रेट गर्नै पर्यो। र अहिले पनि कतिवटा स्कुलको टिचरहरूले यो अनलाइन क्लास मेसेन्जरमा जोड्न जाँदाखेरि क्लासमा बच्चाले क्लास लिएकै छैन, विशेष गरी नर्सरी, केजी र 1, 2, 3 हरूलाई क्लास लिएकै छैन। प्लिज त्यो नगर्नुहोस्, सिक्नु सानो कुरा भए पनि बच्चालाई त्यसै अन्यलमा नराख्नुहोस्। र डिजिटल इन्टिग्रेसनका कुराहरू है अहिले सिक्नै पर्छ। हाइब्रिड अब के ठेकान, यो कोभिड, यो अर्को भाइरस आउँछ, अर्को आउँछ कि यसैमा हाम्रो जीवन अगाडि सार्नुपर्ने हो कि है। त्यसैले अहिलेको 21औं शताब्दीलाई मिट गर्ने गरेर यो इन्टिग्रेटेड करिकुलमलाई हामीले प्र्याक्टिस गर्दैछौँ। लाइफ क्यारियर स्किलको निम्ति हाइब्रिड पेडागोजी, ICT, डिजिटल इन्टिग्रेसन एन्ड द 4 C's। कसैले 4, कसैले 5 स्किल्स भन्छ है, 5 पनि हुन्छ C। जस्तै 4 C's मा क्रिटिकल थिङ्किङ बच्चालाई हाम्रोमा छ, 5वटा सिपमा है। क्रिटिकल थिङ्किङ छ, कोअर्डिनेसन, कोअपरेसन, कम्युनिकेसन एन्ड क्रिएटिभ स्किल। यही 4 C's लाई 5 C's को स्किल बेस भनेको छ नि हाम्रोमा। यो व्यवहार कुशल सिप भनेको यसैमा बेस्ड अन दिस लर्निङ स्किल्समा, इनोभेटिभ स्किल्समा। क्रिटिकल थिङ्किङ बच्चाको, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन एन्ड क्रिएटिभिटी। क्रिटिकल भनेको प्रब्लम सल्भिङ एप्रोच, कोअर्डिनेसन भनेको वर्किङ विथ अदर्स, अरूसँग मिलेर कसरी काम गर्ने, कोअपरेसन भनेको अरूसँग कसरी एउटा समान विचारलाई कन्भर्ट गर्ने, कम्युनिकेसन, वर्किङ स्टाइल, वेज अफ वर्किङ एन्ड क्रिएटिभिटी, इनोभेसन। डिफ्रेन्ट कुरामा, यही कुरामा हजुरले अर्कै किसिमले भन्नुहोस्, यही कुरालाई स्लाइड अर्को किसिमले बनाउनुहोस्। तपाईँले कपी पेस्ट नगर्नुहोस्, क्रिएटिभ गर्नुहोस्। हामी कतिजना टिचरहरू कपी पेस्ट ठ्याक गर्छौँ, कपी पेस्ट नगर्नुहोस्, कहिले पनि तपाईँको क्रिएटिभिटी हुँदैन। मैले सुरुमा आजभन्दा 20 वर्ष अगाडि फर्स्ट बच्चाहरूको बुक लेखेको थिएँ। 20 वर्ष अगाडि यो थीमेटिक एप्रोचको प्रेजेन्टेसन सेरिटमा गरेको थिएँ, 20 वर्ष अगाडि। आई एम प्राउड अफ द्याट।
It doesn't mean I'm the excellent one, I'm the expert one, but I did it. No? त्यसका यसलाई अब इनोभेसन गरौँ न, कसैले त्यही बोलिन्छ। कति ठाउँमा मैले देखेको छु, मेरो क्लास लिँदाखेरि ह्यान्डआउट दिएको कुराहरू सेम बानेर सानो माथिको ठाउँमा आफ्नो अर्को नाम लेखेर दिएको पनि मैले टिचर प्रिन्सिपलहरू देखेको छु। प्लिज, द्याट इज नट क्रिएटिभिटी। हेर्नु सिक्ने हो, सिकाउने हो, तर डु समथिङ चेन्ज, नो, इन योर ओन स्टाइल, इन योर ओन लर्निङ। सो द्याट इज क्रिएटिभिटी। त्यति गर्नुहोस् प्लिज। त्यति पनि गर्दैन कसैले त। अहिले त धेरै राम्रो छ, धेरै फेसिलिटी छ। तपाईँले 1 घन्टा यसमा पस्नुहोस् न हजुरले। यो स्मार्टफोन चाहिँ भिर्नु भएको छ हाई हेलो र टिकटक गर्नको लागि मात्र होइन। यो बच्चाहरूलाई पब्जी, अरू कतिहरूलाई टिकटक होइन, हाई हेलो र फेसनको लागि होइन। यो धेरै कुराहरू छ यसमा, धेरै कुराहरू छ। जस्ट गिभ 1 hour टाइम, जस्ट गिभ 1 hour per day, you will get more and more everything. It is inside it. त्यसको यति सजिलो संसारमा पनि तपाईँ हामी जान्दैनौँ, बुझ्दैनौँ। नबनौँ यो अवसरलाई, भगवानले दिएको अवसरलाई किल नगरौँ। भगवानले दिएको अवसरलाई हिल गरौँ, रिल्याक्स गरौँ, इन्जोय गरौँ, स्मार्टली अप्लाई गरौँ प्लिज। त्यसैले यो सबै 4 C's 5 C's पनि अहिलेको इन्टिग्रेटेड करिकुलममा छ। र एकदमै बुझ्नुपर्ने कुराले 1 देखि 3 सम्ममा जम्मा 19 वटा विषयवस्तु दिएको छन्। विषयवस्तु त्यसलाई भन्छ थीम, THEME, right? There are different 19 themes. Okay, how many themes? There are different 19 themes, class 1, 2, 3 मा। तर 19 themes मध्ये नेपालीमा 11, नेपालीमा 11 छ, इङ्ग्लिसमा पनि 11 छ, म्याथ्समा 8 एन्ड द सेरोफेरोमा 10 वटा विषयवस्तु छ है क्वेशनमा। अनि कुनैमा हेर्नुस् त माथि अल्फाबेट भनेको इङ्ग्लिसमा मात्रै छ। अल्फाबेट इङ्ग्लिसमा मात्रै छ, नेपाली म्याथ्सहरुमा अल्फाबेट दिएको छैन। म र मेरो परिवार भनेको 4 वटामा छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, म्याथ्समा पनि छ, सेरोफेरोमा पनि छ। ओके, यसलाई याद गर्नुस् है। हजुरले पाठ्यक्रम जसले हेरिसक्नु भएको छ, हजुरहरु स्पष्ट हुनुभयो। जसले हेर्नु भएको छैन, म र मेरो परिवार भनेको चाहिँ इङ्ग्लिसमा पनि सिकाउनु पर्छ, नेपाली, म्याथ्स, सेरोफेरोमा 4 वटामा छ। अनि मेरो दैनिक जीवन पनि 4 वटामा छ। अनि हाम्रो समुदाय भनेको चाहिँ इङ्ग्लिसमा छैन, नेपाली, म्याथ्स र सेरोफेरोमा मात्र पढाउनु पर्छ। हाम्रो विद्यालय 4 वटामा छ। हाम्रो वातावरण 3 वटामा छ, म्याथ्समा छैन। अनि हाम्रो सरसामान बिलोङ्गिङ्स भनेको इङ्ग्लिसमा मात्र छ। मेरो सृजना भनेको 3 वटामा छ। अनि हाम्रो संस्कृति भनेको इङ्ग्लिस, नेपाली छ, म्याथ्समा छैन, सेरोफेरोमा छ। ओके, यसरी यो सबै विषयवस्तुहरू है। यो जम्मा देयर आर 19 डिफरेंट थिम्स। अब हाम्रो क्रियाकलाप इङ्ग्लिस र नेपालीमा छ। चरा र जनावर इङ्ग्लिसमा मात्र छ। पहिला हामीले चरा र जनावर पछि विज्ञानमा मात्र पढ्थ्यौं नि, अहिले इङ्ग्लिसमा मात्रै छ। अनि हबिज एन्ड इन्ट्रेस्ट इङ्ग्लिस र नेपालीमा छ। तरकारी र फलफुल हामीले विज्ञानमा पढाउँथ्यौं भने अहिले इङ्ग्लिसमा मात्रै छ। हेर्नुस् है। अनि मेजरमेन्ट एरिया अनि यो नम्बरको सेन्सहरु चाहिँ म्याथ्समा मात्र छ। यसरी 19 वटा विषयवस्तुमा 8 वटा चाहिँ कमनमा छ। अरु इङ्ग्लिसमा 11 थीम कभरेज छ, म्याथ्समा 8 वटा विषय कभरेज छ, नेपालीमा 11 छ र सेरोफेरोमा 10 वटा विषय छ। यो इङ्ग्लिस नेपाली भएको छ, सेरोफेरो 90 भन्ला नो। नेपालीमा 11 विषय, सेरोफेरोमा 10 वटा विषयवस्तु कभरेज छन् आउट अफ कतिमा 19 मा हजुरले पढाउँदाखेरि है। अब यसैले हुन्छ भने मिल्छ भने ग्रेड टिचिङ भन्छ के, सब्जेक्ट टिचिङ चाहिँ गाह्रो हुन्छ भन्छ के। ग्रेड टिचिङलाई एकदमै सजिलो, हाम्रो मन्टेसरीमा प्री प्राइमरी ग्रेड टिचिङलाई एकदमै सजिलो। आफूले कहाँनिर मिलाएर मेलो मेसो मिलाउनु भन्छ नि, मिलाएर पढाइन्छ। तर सब्जेक्ट टिचिङमा अलिकति अप्ठ्यारो हुन्छ, तर गर्न सकिन्छ। देयर आर सो मेनी सब्जेक्ट टिचिङ स्कुल्स है, थुप्रै छन्। अब यसमा क्रेडिट कसरी दिएको छ त भन्दाखेरि आधारभूत शिक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमको संरचना। अब पहिला पाठ्य भार भन्थ्यो, अहिले पाठ्य घण्टा भन्छ है, याद गर्नुस्। पहिलाको पाठ्य भार भन्थ्यो, अहिले चाहिँ घण्टा हो। हप्तामा सरी हैन, यसमा भाषिक सिप चाहिँ नि नेपालीले 5 घण्टा पढाउनु पर्छ रे। अनि यो अंग्रेजी पनि 4 घण्टा, गणित 4 घण्टा, अनि विज्ञान र स्वास्थ्य सेरोफेरोमा 8 घण्टा पढाउनु पर्छ। विज्ञान स्वास्थ्यलाई 4, अनि सामाजिक अध्ययन र चरित्र गरेर 4, अनि मातृभाषा जस्तै अहिले मातृभाषा धेरै ठाउँमा लोकल ल्याङ्ग्वेजमा
नेवारी भाषा र लोकल सब्जेक्टलाई 5 आवर्स अल टुगेदर यसरी हप्तामा 26 घण्टा पढाउनु पर्छ। 26 घण्टा याद गर्नुहोस् है 1 विकमा। अब यही 26 घण्टालाई 32 घण्टाको समाजले लिएर वर्ष दिनमा चाहिँ 832 चाहिँ हो त वार्षिक कार्यघण्टा। यो हप्ताको हैन, यो 832 चाहिँ के हो त इयरली हो, इयरली। अब यसरी हामीले गर्दाखेरि हाम्रो सेरोफेरोलाई 8 घण्टा भएको हुनाले सेरोफेरोलाई पनि हामीले 2 पिरियडको रूपमा हैन हप्तामा कसरी राख्ने त्यो मिलाएर रुटिनको जस्ट एउटा स्याम्पल मात्र हामीले राखेका छौँ। अनि त्यसमा पनि मैले त धेरै प्राइभेट स्कुलको काम गर्ने भएको हुनाले हामीले यतिमा पुग्दैन। प्राइभेट स्कुलमा 4वटा बुकले पुग्दैन। अब यसको ठाउँमा हामीले प्रोजेक्ट भनेर एउटा अर्को किताब निकालेको छ। प्रोजेक्ट इन्टिग्रेटेड प्रोजेक्ट भनेर हप्ताको कतिचोटि भनेर चाहिँ हप्ताको एकचोटि प्रोजेक्ट डिफ्रेन्ट प्रोजेक्ट यसै 4वटा सब्जेक्टलाई हुने गरेर यो इन्टिग्रेटेड प्रोजेक्ट फन्ड भनेर चाहिँ नि इन्टिग्रेटेड प्रोजेक्ट फन्ड त्यो पाठ्य पुस्तक हाल्नुपर्छ भनेर चाहिँ हामीले त्यो प्राइभेटलाई है, यो प्राइभेटलाई हो। तर यदि हामीले कीर्तिपुरमा पनि यसलाई अपनाउने हो भने यसलाई प्रिन्ट गर्नुभयो भने अहिले यसको पाइलटिङमा छ। यसलाई हजुरले प्रिन्ट आउट गर्नु मैले पीडीएफ दिन्छु र प्रिन्ट आउट गरेर स्कुलमा हप्ताको एकचोटि प्रोजेक्ट के हो प्रोजेक्ट बनाउन जान्दैन कतिजना स्कुलहरूले 4वटा सब्जेक्टलाई मिलाएर यहाँ प्रोजेक्ट बनाएको हुन्छ। यो मैले अलमोस्ट प्राइभेट स्कुलमा ट्रेनिङ दिने भएको हुनाले यो क्रेडिट आवर अनुसारको इन्टिग्रेटेड प्रोजेक्ट फन्ड ट्वाइस इन अ मन्थ महिनाको 2 दिन गर्ने भनेको छ। अरू सब्जेक्ट कति गर्ने तर महिनाको 2 चोटि 15 दिनको एकचोटि प्रोजेक्ट गर्नै पर्छ। अनि यसमा हरेक कुरा चाहिँ प्रोजेक्ट एकदम राम्रो छ। आज हामीसँग समय छैन हजुरलाई प्रोजेक्टलाई अर्को एउटा एक्जाम्पल चाहिँ हामीले भन्छौँ। र अहिले पेन्डेमिकमा फेरि गभर्नमेन्टले के भनेको छ तपाईले 100% पाठ्यक्रम सिकाउनु पर्दैन, सकिँदैन। 30% क्यान रिड्युस ब्लेन्ड एन्ड कस्टमाइज भनेको छ के 30% घटाएर अरूसँग मिलाएर हैन समय सापेक्ष सिकाऊ भनेको छ। जस्तै अहिलेको समय सापेक्ष के हो त पर्सनल हाइजिन यसलाई पनि हामीले समय सापेक्ष हुन सक्छ। हाउ टु प्रोटेक्ट यो सबै कुरालाई मिलाएर सिकाउनु 100% जस्ताको तस्तै सिकाउनु जरुरी छैन। अहिले घरमा बसेको अवस्थामा कोभिडको अवस्थामा जस्तै भैँचालोमा पनि हामीले त्यस्तै भएको थियो नि, भूकम्पमा अर्कै थियो र अहिले अर्कै थियो। त्यसलाई पनि हामीले मध्यनजर गरौँ। अब यसमा क्रेडिट आवर कति छ भन्ने कुरामा एकदमै सानो छ। यो फोटो कपी गरिरहेको थिएँ। हरेकमा जस्तै 19वटा हाम्रो लेसन्स थियो नि। अब इङ्ग्लिसमा कक्षा 1 मा मात्र छ है अल्फाबेट्स भनेको 2, 3 मा छैन। अनि म र मेरो परिवार भनेको ठाउँमा यो क्लास 8 मा कति सिकाउनु पर्ने 48 है। अनि यसमा 40 के हो यो सबै यो हजुरले पाठ्यक्रममा मजाले यो बुझ्नै पर्छ। हरेक विषय वस्तुको कार्य घण्टा कति घण्टा सिकाउनु पर्ने तपाई टिचरले मेरो कति पिरियड हुनुपर्छ कतिको टाइम हुनुपर्छ यो एकदमै हेर्नुस्। हजुरले हजुर 2 को हुनुहुन्छ कि 3 को हुनुहुन्छ कि केमा हुनुहुन्छ कुन क्लासको हुनुहुन्छ 3 को भए 3 कै कोलम हेर्नुस् नो। अनि विषय हेर्नुस् यो 3 मा सेरोफेरोको भयो, 3 मा यो के हो गणित भयो, 3 मा यो नेपाली भयो, 3 मा यो इंग्लिश भयो। यसरी आफूलाई एकदमै म कुन कक्षाको कुन विषयको अब सबै सब्जेक्ट एकै ठाउँमा पढाउनु त हुँदैन छँदै छैन। प्राइभेटमा क्लास 5 सम्म इन्टिग्रेटेड छ अलरेडी धेरै स्कुलमा छ। तर गभर्नमेन्टमा एक दुईवटा स्कुलमा चाहिँ सुरु भएको छ तर अलमोस्टमा चाहिँ छैन है। अलमोस्ट चाहिँ छैन। ह्यान्ड रेज गर्नु भएको छ हामी क्वेशन आन्सर पछि मात्र राख्छौँ है प्लिज। अनि त्यसैले रुटिनमा जस्ट टेन्टेटिभली है यो हप्तामा अघि कति भनेको थियो हामीलाई 5 घण्टा इंग्लिश 4 घण्टा नेपाली भनेको थियो नि हैन कति आवर्स भनेको थियो। त्यसैले यही अनुसारको हामीले जसमा सिम्पल है यसमा अरु एक्टिभिटी हुन सक्छ। फर्स्ट पिरियड नेपाली सेकेन्ड इंग्लिश भन्दाखेरि 61 घण्टाको क्लास चाहिँ हुनै पर्छ मिनिमम। पहिला 45 मिनेट्स थियो नि 45 मिनेट्सले अब एक्टिभिटिज गर्न भ्याउँदैन। हामीले जुन यो 10-15 वर्ष अगाडि भनेको कुराले अहिले बल्ल प्र्याक्टिसमा आइरहेको छ। मिनिमम पनि क्लासको पिरियड 1 घण्टा हुनुपर्छ। अहिले गभर्नमेन्टले त्यही भनेको छ मिनिमम एक पिरियडमा 1 आवर हुनुपर्छ। त्यसमा पनि लोकल ल्याङ्ग्वेज र सेरोफेरोलाई 1 घण्टा 20 मिनेट भनेको छ। त्यहाँ लट्स मोस्ट प्र्याक्टिकल हुन्छ। लोकल ल्याङ्ग्वेज र सेरोफेरोमा चाहिँ 80 मिनेटको क्लास हुनुपर्छ भनेको छ। अनि मात्र त्यो हप्ता दिनमा कति घण्टा पढाउनु पर्छ भन्ने कुरा थियो नि त्यो कभरेज हुन्छ। जस्ट फर एक्जाम्पल है यो अब हजुरले यसमा अलिकति मिलाउनु मिल्छ। कसरी गर्ने त यो 5 घण्टा कसरी गर्ने 4 घण्टा कसरी 8 घण्टा
जस्तै सेरोफेरोमा 8 घण्टा भनेको छ हप्ताको, अनि इङ्ग्लिसमा 5 घण्टा भनेको छ भने कसरी मिलाउनु? जस्ट यो सिम्पल टेन्टेटिभ आइडियाज हो हजुरहरूले, यसलाई मिलाउनु होला। अनि जहाँ जहाँ कन्फ्युज छ प्लिज नोट इट डाउन है, हजुरले नोट गरेर राख्नु होला, पछि बिर्सेलाई नोट लेख्नुहोस्। हामीले त्यो पनि सिक्नुपर्छ, किनभने थोरै समयमा मैले धेरै कुरा एकैचोटि वान म्यान सो भने जस्तै वान वे यो डेलिभर गर्दैछौँ। दिस इज नट गुड, तर के भने समथिङ इज बेटर देन नथिङ भने जस्तै ढिलो भइसक्यो, कन्फ्युज भयो भनेकोलाई यसले पनि क्ल्यारिटी गर्न कोसिस गर्दैछु। अब त्यसपछि यो इन्टिग्रेटेड करिकुलमको मुख्य राम्रो भाग भनेकै यो व्यवहार कौशल सिपहरू इन्टिग्रेट गर्नुपर्छ। यसमा हामीले व्यवहार कौशल सिपहरू पहिला त सिकायो, यत्रो वर्ष सिकाइसक्यो, हामीले भित्र अननोनली हामीले गरेर आउँछन्, तर अहिले चाहिँ हुनैपर्छ, देयर मस्ट बी भन्छ क्या, 5वटा स्किल S1, S2, S3, S4 एन्ड S5। S1 भनेको के हो त? पछि S1 लाई मिनिङ बुझ्नुपर्छ हजुरले, पाठ्यक्रममा पछि सर्टमा लेखेको हुन्छ। S1 इज थिङ्किङ स्किल, सोचाइका सिपहरू, त्यसमा पनि 5वटा फेरि सब स्किल हुन्छ। थिङ्किङ स्किलको पनि 5वटा सब स्किल हुन्छ। S2 भनेको इन्ट्रापर्सनल स्किल, मुख्य व्यक्तिगत सिपहरू, त्यसको 7वटा सब थिम हुन्छ फेरि है, सब स्किल हुन्छ। एन्ड S3 भनेको इन्टरपर्सनल स्किल, मुख्य अन्तर्व्यक्तिक सिपहरू, मुख्य अन्तर्व्यक्तिक है यो, त्यसमा पनि 5वटा अर्को स्किल हुन्छ। अनि S4 भनेको इन्फर्मेसन, कम्युनिकेसन एन्ड मल्टिलिटरेसी, बहुसाक्षरताका सिपहरू, बहुसाक्षरता है अक्षर सिकाउनको निम्ति, त्यसको पनि एक्स्ट्रा कतिवटा हुन्छ त? S4 को पनि 5 सफ्ट स्किल हुन्छ। एन्ड द S5 इज द सिटिजनसिप स्किल, नागरिक स्किल। एउटा बच्चालाई राष्ट्रको माया, अहिले हामीले धेरैलाई ब्लेम छ नि, बच्चा पढ्यो सिक्यो विदेश गयो, राष्ट्रियताको केही पनि भएन, आफ्नो देशको आइडेन्टिटी केही पनि सम्झेन, त्यस कारण यो क्लास 1 देखि स्थितिदेखि हामीले सिकाइरहेको छौँ नि यो कुरा। सिटिजनसिप स्किलमा पनि S5 इज द सिटिजनसिप स्किल, अनि त्यसको पनि सफ्ट स्किल 7। सो देयर आर 29 सफ्ट स्किल्स, देयर आर 5 सफ्ट स्किल्स है, 5 हेर्नुहोस् त। S1 थिङ्किङ स्किल, याद गर्नुहोस्, S1 इज द थिङ्किङ स्किल, S2 intrapersonal skill, S3 interpersonal skill, S4 information, communication and multiliteracy, and the S5 is the citizenship skill. So 5 skills ma 29 soft skills huncha. Isko soft छ नि त्यसमा 5 7 5 5 लेफ्ट साइडमा हेर्नुस् त, यसको सफ्ट स्किल 29 हुन्छ। त्यसैले 18वटा अहिलेको विषयवस्तुमा यो 29 स्किलको इन्टिग्रेसन भएको छ कि छैन भनेर हामीले विचार गर्नुपर्छ। र यो 29वटा सफ्ट स्किललाई के भन्छ त? 21st सेन्चुरीको स्किल फर द चिल्ड्रेन भन्छ। 21औं शताब्दीमा बच्चाले जान्नै पर्ने 21वटा सिपहरू भन्छन्। यो सिप यो 21औं शताब्दीका 29वटा स्किलहरू सिक्यो भने त्यो बच्चा के हुन्छ त? ठुला व्यक्ति, आफै आफैमा सम्पन्न, सेल्फ डिपेन्डेन्ट हैन, अरूको भर नपर्ने, रेजिलेन्स भन्छ नि, समय सापेक्षिक हुने, अहिले चिन्ता पीर पर्दा आत्महत्या नगर्ने, त्यस्तो किसिमको विद्यार्थीको जन्म हुन्छ। यो रेजिलेन्स भएन भने हेल्दी हुन्छ, सबै कुरा छ, तर उसको मेन्टल लेभलले ब्यालेन्स गर्न सकेन, सुसाइड गर्छ मान्छेले, दुःख समस्या त पर्छ। त्यसकारण जुनसुकै समय परिवेशमा पनि बाँच्न सक्ने, हिम्मत गर्न सक्ने हैन, आर्ट गर्न सक्ने, गो अहेड भन्न सक्ने विद्यार्थीको जन्मको निम्ति, विद्यार्थीको प्र्याक्टिसको निम्ति हामीले यो स्किल बेस्ड यो इन्टर रिलेटेड करिकुलमलाई हामीले प्र्याक्टिस गर्न जरुरी। एकदमै राम्रो छ भनिहाल्यो नि त्यसको कुरामा, तर हामी लागू गर्नेमा कहाँ पढ्छौँ के पढ्छौँ भन्ने कुराहरू अझ पनि फेरि भन्छौँ। समस्या छ, समस्याका कारण छ, विकल्पहरू छन्, समस्या समाधान हुन्छ है। अहिले नै हामी गाह्रो छ भनेर हात नउठाउँ प्लिज, फेरि पनि मैले दोहोऱ्याएर भने है, केही पाउनलाई केही कुरा गुमाउनै पर्छ। यस, केही कुरा पाउने केही कुरा गुमाउनै पर्छ हामीले। ओके, अब यो स्किलको पनि एकदमै हामीले अघि भने नि थिङ्किङ स्किलको 5वटा कुरा भनेको छ नि। S1 भनेको के हो हैन? S1 भनेको नयाँ परिस्थिति एवं सन्दर्भमा पहिले सिकेका ज्ञान तथा सिपलाई प्रयोग गर्ने योग्यता। अब S2 मा के भनेको छ फेरि? सिकाइ हासिल गर्ने र जारी गर्ने योग्यता, आफ्नो सिकाइलाई सङ्गठित गर्ने योग्यता। यो चाहिँ हजुरले एकदम डिटेल पढ्नै पर्छ, मैले आज भनेर साध्य छैन। एकदमै हजुरले पेज टु पेज S1, S2, S3, S4, S5 को अध्ययन राम्ररी गर्नुभयो भने अनि तपाईँ विषयवस्तुमा जानु। अब जस्तै म र मेरो परिवारमा S2 लेखेको छ भने
म र मेरो परिवार सिकाउँदाखेरि सिकाइ हासिल गर्ने जारी गर्ने योग्यता, आफ्नो सिकाइलाई सांगठनिक गर्ने योग्यता छ कि छैन त बच्चाकोमा, त्यसमा ध्यान दिनु पर्यो। पहिला त एकदमै बुकमा जे छ त्यही कुरा पढाएर भइहाल्यो, तर हुँदैन। अब यो कुरा म्याच गर्नुपर्छ हामीले, यो कुरा म्याच गर्नुपर्छ। S1 S2 S3 लाई हामीले ध्यान दिएको छ कि छैन। जस्तै S1 को फो भनेको प्रभावकारी तर्क गर्ने योग्यता, पद्धति सोचको प्रयोग गर्ने योग्यता, छानबिन तथा निर्णय गर्ने योग्यता। कोही बच्चाले छिटो निर्णय गर्छ, कसैले निर्णय गर्दैन, कसैले हेरेर विश्लेषण गरेर मात्र निर्णय गर्छ नि। त्यो हरेक च्याप्टरमा फेरि तपाईले यसपालिको बच्चाहरूको मूल्याङ्कनमा पनि गर्नै पर्छ। हरेक च्याप्टर, हरेक थीम पछि कति पर्छ त्यो पनि अहिलेको पाठ्यक्रममा दिएको छ। त्यसकारण यसलाई टिचर्सको रेस्पोन्सिबिलिटी चाहिँ बढेको छ हैन। तर एकदमै सुरुदेखि गयो भने चाहिँ नि एकदमै मजाको फ्लोरिस हुन्छ, आनन्द आउँछ के हामीले। ए म त साँच्चैकै शिक्षक रहेछु नि, यो बच्चाको यो विकास भयो नि, बच्चाको क्रिटिकल थिङ्किङ यो रहेछ है, प्रब्लम सल्भिङ यो रहेछ भनेको हामी आत्मसन्तुष्टि गर्ने बाटो पाइन्छ है। पैसा त कति कमायो, कति जान्छ, तर मर्ने बेलामा लिएर जाने भनेको के हो? हाम्रो नाम मात्र हो। ए फलाना टिचर त कति राम्रो, मेरो मुटुमै छ है भन्छौँ नि हामी। त्यसका हामी पनि त्यस्तो हृदयस्पर्शी शिक्षक बन्न सक्नु पर्यो, जसले एउटा बालकलाई मानव बनाओस्, जसले एउटा बालकलाई आफ्नो सभ्यता संस्कारलाई बोकेर एकदम हामीले गर्व गरौँ न मेरो विद्यार्थी भनेर। थुप्रै हाम्रा विद्यार्थी हामीलाई गर्व लाग्छ नि। कोही बिग्रियो भने हामीलाई के गर्ने, कस्तो दुःख लाग्छ। एउटा बालक बिग्रिनु भनेको एउटा वंशज बिग्रिनु, एउटा बच्चा बिग्रिनु भनेको एउटा वंशज बिग्रिनु। त्यसैले प्लिज यसलाई याद गरौँ साथीहरू है। अब तपाईलाई साथी नै भने उमेरले मजिद होला, तर हाम्रो गोल, अब्जेक्टिभ, हाम्रो टार्गेट इज द सेम हैन। हाम्रो फोकस भनेको बच्चा हो। अब त्यस्तै गरी इन्टरपर्सनल स्किल भने नि है, S2 को पनि कतिवटा छ, 7वटा छ। S2 भनेको के हो त? आफ्नो हेरचाह गर्ने योग्यता, दैनिक जीवन व्यवस्थापन गर्ने योग्यता, यो सबै एकदम सेल्फ म्यानेजमेन्ट स्किल S21। अनि त्यस्तै फेरि डेभलप सेल्फ स्टिम S22 है। दोस्रो स्किल 5वटाको 2 को 2, यसमा कतिवटा छ? 5वटा छ, 7वटा छ सरी, S27। एकदम डिटेलमा हेर्नुस्, यो मात्र दिनभरि लाग्छ क्लास लिनलाई। आज मैले आँखा खोल्ने काम, ढोका खोल्ने काम, झ्याल खोल्ने काम मात्र गरिदिएको छु है। यसमा पिप गर्नुस् हजुरले। एन्ड द थर्ड इज हाम्रो S3 के हो त? हाम्रो मेजर इन्टरपर्सनल स्किल्स S3 को पनि कतिवटा छन्? 5वटा छन् है। S1 को कतिवटा? 5वटा, S2 को 7, S3 को 5, एन्ड द S4 इज द मल्टी लिटरेसी स्किल है। मल्टी लिटरेसी स्किलमा यो प्राविधिक साक्षरता S2 कतिवटा छन् त? S4 को S4 को जम्मा 4वटा छन्। अनि त्यसपछि S5 मा के हो त? सिटिजनशिप स्किल, सिटिजनशिप है, नागरिक सिपहरू, सम्भाव्य व्याख्या गर्ने, परिवार तथा समुदायका प्रवचन तथा मान्यता लगायत अन्य मान्यता र अभ्यासप्रति सकारात्मक रहने, आफ्नो विचार, मान्यता र अभ्यासलाई पारदर्शी बनाउने, स्थानीय सांस्कृतिक वातावरण तथा विविधता बुझ्ने, स्थानीय लोकलमा यो पर्छ हेर्नुस् है। विविधताको सम्मान भनेको के छ त? S5 को 2 मा कुन चाहिँमा कुन स्किल युज गर्ने त? अब कुनै कार्यमा सहभागी हुन, फरक विचारप्रति सहिष्णु हुन, कार्य तथा सहभागितामा समतालाई प्रोत्साहन गर्न, समता, इक्विटी है, इक्विटी एन्ड इक्वालिटी। अनि अरूको अधिकार तथा स्वाभिमान कायम राख्नको लागि S53 सिटिजनशिपको पनि S5 इज द सिटिजनशिप स्किल। तर 3 मा पर्छ भन्ने कुरा एकदमै हेर्नै पर्छ हजुरले। 1 हप्ता 15 दिन यसलाई मजाले अध्ययन गर्नुहोस्, अनि मात्र तपाईँ विषयवस्तुमा गएर यो स्किललाई लिङ्क गर्ने कुरा हामी पर्फेक्ट हुन्छौँ। अब राष्ट्रिय पहिचान र अपनत्वको नेसनल आइडेन्टिटी भन्छ नि हामीले, आफ्नो समुदाय, भाषा, संस्कृति, राष्ट्रिय पहिचान प्रति सजग रही सम्मान गर्ने र अपनत्वको अनुभूति गर्ने क्षमता केमा पर्दछ त? S5 मा। S5 मा सिटिजनशिपको पनि 5 मा पर्दो रहेछ। अनि S6 मा के पर्दो रहेछ त? सामाजिक एवं नागरिक जिम्मेवारी। अहिले यो कुरा एकदमै लार्ज भइरहेछ हेर्नुस् है। राष्ट्रिय पहिचान पनि हाम्रो एकदम कम भइरहेछ। सामाजिक वस्तुहरूको अभिवृद्धि र समाज वातावरण र प्रजातान्त्रिक आदर्शको सुरक्षा गर्ने र प्रविधिलाई व्यवस्थित गर्ने कुरा पनि कम भइरहेछ। त्यसैले S5, S6 र S7 भनेको के हो त?
व्यक्तिगत जिम्मेवारी एउटा नागरिकको रूपमा परिवार एवं समुदायको सदस्यका रूपमा अनुशासित इमानदार भई गुणस्तरीय जीवन प्राप्त गर्ने योग्यता। यसरी यो एकदमै हामीले आवश्यक कुराहरू यो हजुरहरूले याद गरौँ है। यो फेरि पनि भन्छु मैले, जम्मा हाम्रो स्किलहरू कतिवटा अरे 5, S1 S2 S3 S4 S5। व्हाट इज S1? थिंकिङ स्किल। थिंकिङ स्किलको कतिवटा सब छ? 5 वटा छ। व्हाट इज S2? दिस इज इंट्रापर्सनल स्किल, त्यहाँ कतिवटा सब छ? 7 वटा छ। थर्डमा के छ? इंटरपर्सनल छ, त्यसमा सब कति छ? 5 वटा छन्। इन्फर्मेसन कम्युनिकेसनमा कतिवटा छ? S4 मा 5 छ सब। अनि सिटिजनशिप स्किलमा S5 and there are 7 soft skills, so all together 29 soft skills। 29 वटा सफ्ट स्किलहरू छन्। यो 29 वटा सफ्ट स्किललाई हामीले कहाँ कहाँनिर के युज भएको छ भन्ने कुरा हजुरले बुझ्नुस्। अनि यसको लागि पाठ्यक्रममा दिएको कुरा है यो। जस्तै इट्स भेरी क्लियर पिक्चर। म र मेरो परिवारमा विषयमा, म र मेरो परिवार त हाम्रो 4 वटा सब्जेक्टमा छ है, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, सेरोफेरोमा छ। हेर्नुस् है, अब म र मेरो परिवार सिकाउँदाखेरि सेरोफेरोमा के गुण हुनु पर्यो त? स्किलहरू S1 को 1, S1 को 2, S3 को 1, S3 को 4। सेरोफेरोमा यतिवटा सफ्ट स्किलहरू कभरेज हुनुपर्छ। गणितमा S1 को 4, अब के हो भनेको S1 को 4 अगाडि अघि हेरेको थिएन हामीले, त्यो हेर्नु पर्यो हजुरहरूले। एकदम यादै गर्नुपर्छ, लेखेर राख्नुस् भित्तामा ठुल्ठुलो चार्टले। S1 को 5, S3 को 1। अनि नेपाली पढाउँदा झन् कति धेरै हेर्नुस् त। S3 को 1 हैन, S1 को 2, S1 को 1, S3 को 2, फेरि S4 को 3। अनि अङ्ग्रेजीमा यो सबै हुनुपर्छ। यसरी हरेक विषयमा यो 19 वटा हाम्रो थिममा यो एकीकृत हुने व्यवहारको जो सिपहरू, सफ्ट स्किलहरू के छ यो एकदमै याद गर्नुस्। अब यहाँ त S1 S2 S3 लेखिरहेको छ, तर हजुरले गर्दै जाँदा एक महिना तपाईले सिक्नुस् व्हाट इज S1 S3 व्हाट इज S2 व्हाट इज S3 S4 भन्ने कुरा पछि बुझिहाल्नुहुन्छ। यो मात्र बुझेर भएन, यसको सब पनि बुझ्नु पर्यो फेरि। नो S1 को कतिवटा छन् त? S1 को यहाँ कतिवटा भने चाहिँ हामीले 5। सो S1 1, S1 2, S1 3, S1 4, S1 5। यो पनि हजुरले याद गर्नु पर्यो यसरी S1 को 5 सम्म। अनि यति बुझेपछि सिकाउनलाई एकदमै मजा आउँछ। हिजो कहिले हामीले ध्यान दिएको थिएन यो कुरालाई। हो माया गर्नुपर्छ, बच्चाले व्यवहार हुनुपर्छ, प्र्याक्टिकल सिक्नुपर्छ थिम, तर यति स्पेसिफिक रूपमा चाहिँ यो इन्टिग्रेटेड करिकुलममा मात्रै छ। त्यसैले स्किल इन्टिग्रेसन तपाईले सिकाउने, मैले सिकाउने विषयवस्तुमा बच्चाहरूको यो स्किलको इन्टिग्रेसन भएको छ कि छैन भन्ने एकदमै मनन गर्न जरुरी छ, चिन्तन गर्न जरुरी छ, यसलाई पालना गर्न पनि एकदमै जरुरी छ। ओके, यो सबै विषयको लागि 29 वटा थिमको लागि हेर्नुस् त हाम्रो वातावरणमा यो खाली इंग्लिश मात्र भएको हुनाले इंग्लिशमा मात्र लेखिरहेछ। हरेक सब्जेक्टमा स्किल चाहिँ नि म्याथ्समा पनि, इंग्लिशमा पनि, नेपालीमा पनि, सेरोफेरोमा सबैमा स्किलको इन्टिग्रेसन हुनै पर्छ। ओके, अब एकीकृत पाठ्यक्रम कार्यान्वयनका लागि शिक्षण सिकाइ योजना तपाई हामी सबै त अब शिक्षक हो। अब हामीले अघि नै भनेको थियौं सहजीकरण गरौँ, हामी शिक्षक हैन के बनौँ, अब सहजकर्ता बनौँ। सहजकर्ताले के गर्ने त? सहजकर्ताले फेरि पढाउने हैन सहजीकरण गर्ने। नाम चाहिँ सहजकर्ता, फेरि पनि पढाउने काम त गर्नु हुँदैन। सहजकर्ताले सहजीकरण गर्ने। ओके, अब सहजीकरण गर्दाखेरि तपाईले यसमा प्वाइन्ट थप्न पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, तर मिनिमम मेरो प्र्याक्टिसमा देयर मस्ट बी 14 points we have to practice, we have to apply। नम्बर 1 पाठ्यक्रमको ज्ञान, सिप, धारणा र विषयवस्तुको उद्देश्य थाहा पाउनुपर्छ। यो 14 नम्बरमा आफैले नम्बर दिनुस्, पछि एक दुई जनाले भन्नुस् तपाई कति नम्बरमा हुनुहुन्छ, 14 मा 14 कि 14 मा 10/14 कि 8/14 कि कति हो? हजुरले एक दुई जनाले पछि भन्नु होला। तपाईलाई यो कन्सेप्ट थाहा छ कि छैन? यो कन्सेप्ट